दाइले सरप्राइज सरप्राइज भन्दै थियो, एकछिनपछि के सरप्राइज भन्छ, 85 किलोको माला लिएर आएछ, झ्याम्मै माला लाइदियो। ए भाइ माला भर भाइ भन्दै थिएँ, बेलुका काठमाडौँ आइपुग्ने बेलासम्म त माला लाउने मन्त्री भनेर यस्तो भेटेँ, सबैले लेख्नुभयो। अब पहिला अरूलाई गाली गरिएको थियो, माला किन लाइस भनेर। अब मैले भन्नु त भने यार, मैले रुवाउनु कोसिस गर्दा लगाइदियो, के गर्ने भन्दा भन्दै भन्दा लगाइदिइहाल्यो। त्यही माला लगाएको दिन मेरो बाबामा बाहिर जानु हुनुहुन्थ्यो, यहाँ एयरपोर्टमा बाबामालाई पुऱ्याउनु गएको थियो, फत्राक फत्राक परेर त्यहीँ म पेट दुखेर ढल्यो। मेरो वाइफ पनि मेडिकल डक्टर भयो, उसले आफ्नो साथीलाई फोन गर्यो, लकीले ऊ त्यहीँ आएको रहेछ, उसले मलाई गाडीमा हालेर दौडायो। बिचमा जाँदै गर्दाखेरि हामी टिचिङमा ओर्लिने भनेको थियौँ, टिचिङमा उसले के भयो, मलाई के भयो, मलाई एकदमै दुखेको थियो, उपचार हामी ग्रान्डी पुग्यौँ। म त मरे जस्तो भयो त्यो बेलामा, त मलाई कहाँ के मर्नु जस्तो भएको थियो। पछि त्यहाँ पेनकिलर दियो, सारा कुरा गरेँ, मलाई त्यो ग्यास्ट्राइटिस बिग्रेको रहेछ। एक दिन अस्पताल बसेर म आएँ, ए भोलिपल्ट अहिले पनि मलाई याद छ, मन्त्री ठुल्ठुलो कुरा गर्ने, अस्पताल उपचार ग्रान्डीमा गराउने, स्वाभाविक भयो त, आउने भयो त, होइन। अहिले मैले मेरो बारेमा लेखिएको ट्विट, मेरो बारेमा लेखेको स्ट्याटस, मलाई गरेको गाली, मैले बेलुका बेलुका बसेर पढेँ भने र गाली गर्नेलाई खबरदार भनेर भनेर म पनि कमान्डर लिएर पशुपतिर गए हुन्छ, बा मेरो त संसारै केही रहन्छ, सकिएछ, केही नै बाँकी रहेन सर, म त मान्छे नै होइन रहेछु, म त धरतीमा किन आएछु, होइन, दलाल होइन, भ्रष्टाचारी, त्यसपछि गएर त्यो ए यसलाई त यसले पाल्छ, यसले पाल्छ, अब त्यो के बाँकी हुन्छ, होइन। अनि मैले मलाई मलाई बोल मेरो बारेमा बोल्नेहरू जति चाहिँ छन् मेरा भनेर मैले भने त गृहति हुने भयो नि त यहाँ त। अनि मैले यसलाई कसरी ठान्छु लिन्छु भनेदेखि भने यसलाई कसरी लिने भन्ने कुरा पनि हो। सूचना प्रविधिको कानुन प्रस्तावित हुँदै गर्दाखेरि सामाजिक सञ्जालमा कसैका विरुद्धमा लेख्यो भने त्यो आपत्तिजनक लाग्यो भने 5 लाख रुपियाँ जरिवाना गराउन सक्ने, 5 वर्ष जेल हाल्न सक्ने, 15 लाख रुपियाँसम्म जरिवाना गराउन सक्ने प्रस्ताव थियो। सुरुमा कसैले याद पनि गर्नुभएको थिएन, संसदमा सबभन्दा पहिला बोलेको हुँ म, नेपाली कङ्ग्रेसको साथीहरूलाई राखेर फरक मत तयार गरेर संसदीय समितिमा लिएर गएको, त्यतिर नपुगेर माइतीघर मण्डलामा गएको हुँ। त्यो कानुन बनेको त्यसको सबभन्दा बढी फाइदा हुने मान्छेमध्ये पर्थ्यो, किनकि त्यो आपत्तिजनक कुरा कसको बारेमा लेखिन्छ, प्रायः शक्तिमा भएको मान्छेको बारेमा लेखिन्छ। अनि आपत्तिजनक के हो र के होइन भन्ने कुरा निर्धारण कसले गर्छ, शक्तिमा बसेको मान्छेले गर्छ। शक्तिमा त हामीहरू जस्तो मान्छे कुनै न कुनै रूपमा हुने भयो, अर्थात् हाम्रा बारेमा लेखिस पनि थुनिदिन्छु भनेको त हो नि त्यो। सबभन्दा बढी लेखिने मध्येको म थिएँ, सबभन्दा बढी लेखिने मध्येको म भएको हुनाले गर्दा सबभन्दा बढी फाइदा पनि मलाई हुन्थ्यो होला नि। तर मेरो बारेमा लेखिने कुराहरू, मेरो बारेमा मलाई मलाई लगाइने लान्छनाहरू, अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्ने कुराहरूलाई रोक्न खोज्दै गर्दाखेरि त्यसले प्रकारान्तरले अभिव्यक्तिको स्वतन्त्रतालाई हान्छ है, प्रश्न उठाउने मान्छेको अधिकारलाई कुण्ठित गर्छ। त्यसैले सार्वजनिक ओहदामा बसेको मान्छेले दुईवटा कुरा सहेर भए पनि समाजमा प्रश्न गर्न पाउने त्यो अधिकारलाई सुरक्षित राख्नुपर्छ भन्ने ठानेर त्यो कानुनको विरुद्धमा गए। अहिले पनि प्रतिज्ञा आउनुहुन्छ, फेरि यो कानुन आउँदैछ, भोलि रामकुमारजी हुनुहुन्छ, भोलि हामी नै मिलेर फेरि यो कानुन आउँदै गर्दाखेरि हाम्रै बारेमा लेखिने कुरा बरू लेखियोस्, त्यो हामी जाउँला, प्रश्न बनाउँला, भन्नुहोला भन्ने होला। म अहिलेसम्म कति भारी बोकेर हिँडिरहेको छु, होइन, काहीँ बजेर यसो खसी कराए कि आफूले यसो लाग्यो क्वालिटी साँच्चीकै लाग्छ भाइ, त्यो लाग्दै गर्छ, भन्दै जाने, हिँड्दै जाने, गर्दै जाने। तर मैले यसलाई यदि मैले आफ्नो उदाहरणतिर किन भनेको भने, मैले यदि यसलाई चाहिँ यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने गरिकन मैले यतातिर सोचेँ भनेदेखि भने त्यो एकदम घातक हुन्छ। शिशिर खनाल, मान्य शिशिर खनाल अहिले सांसद हुनुहुन्छ, केही दिन अगाडि अर्को एकजना वरिष्ठ नेताले मलाई लाञ्छना लगाउनु भयो, अभियोग लगाउनु भयो कि तपाईँ एउटा विद्यालय सञ्चालन गर्नुहुन्छ भनेर। खास गरिकन शिशिर खनालजी टिच फर नेपालमा आबद्ध हुनुभएकोलाई सायद उहाँले भन्नुभएको होला, त्यो टिच फर नेपालको बोर्डमा बरु म छु है, उहाँ हुनुहुन्न, होइन। अब उहाँले च्यालेन्ज गर्नुभयो पब्लिकले, मैले हेरेँ पढेँ, मान्यजी तपाईँले मलाई लान्छना लगाउनु भयो, अब यसलाई पुष्टि गरिदिनुहोस् न। हामीले भन्ने त्यही हो, हामीलाई कसैले लान्छना लगाउँछ भने हामीले त्यो लान्छना लगाउँछ, कतिपय पूर्वाग्रहपूर्ण हुन्छ, कतिपय अहिले मैले भने जस्तो त्यसमा सुझाव हुन्छ, कतिपय फरक मत हुन्छ, तपाईँको विचारसँग सहमत होइन व्यक्तिगत। न्युटनको गति सम्बन्धी 3 नियम उहिले कण्ठ गरेको, यो क्रियाको प्रतिक्रिया गर्दै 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 समय पनि हामीले बिताइरहेका छौँ। अब क्रियाको प्रतिक्रिया पनि छोडौँ, बरु एउटा स्थिर वस्तु छ त्यसलाई चाहिँ अलिकति गतिमान बनाउने, अनि अलिकति फेरि धक्का दिउँ र त्यसलाई अगाडि लैजाउँ, स्मुथली उसलाई काम गर्न दिउँ, वातावरण बनाऊ भन्ने लाग्छ। आन्तरिक हिसाबले हाम्रा परिपाटी ठिक गरौँ, यसो गर्दै गर्दा हाम्रो
अघि गेजा दाईले थपेको निष्कर्षमा चाहिँ एउटा पुस्तान्तरणको कुरा, एउटा पार्टीभित्रको लोकतन्त्रको कुरा, अर्को के भन्नुभएको थियो रे दाई, रूपान्तरणको कुरा गर्नुभएको थियो हो। यो जम्मै चिजलाई काम चाहिँ विचारधाराको काम गरौँ। आइडियोलोजी एकदम अहिले हामी कुन पूर्वपन्थी हो कुन उत्तरपन्थी हो, एकै रातमा एकै ठाउँ अर्को रातमा कथा, यो इथिकल भ्यालु चाहिँ भएन क्या, यो भएन। विचारधाराको कुरा, यदि हामीले हाम्रो बलिदानीले हाम्रो पुस्ता योभन्दा अगाडिका पुस्ताले गरेको बलिदानीका माथि प्रहार हुन्छ र त्यस्तो पुनरुत्थानवादी विचार भएका मान्छे हुन्छौँ भने हामी कमन मिनिमम कार्यक्रममा आजको संविधान कानुनको व्यवस्थाले सँगै केही बाटो त हिँड्न सकिएला, तर गलै जोडेर हिँड्न सकिने कि नसकिने? भ्यालु सिस्टम भने के यति पनि अब यो टुङ्गो गरेर हिँड्न पऱ्यो। त्यस कारण त्यो तिनवटा निष्कर्षमा आइडियोलोजी विचारधाराको कुरा र त्यो विचारधारामा आफूले भ्यालिड आफ्नो तपाईँको त्यो भ्यालु एकदम वैधानिक भ्यालु के त्यो हो। योभन्दा परको लक्ष्मण लेखामा तपाईँको अलिकति त्यो रातो लाइन चाहिँ छ, म त्यति क्रस गर्दिनँ भन्नेसम्मको हाम्रो चिज भयो भने पनि यी संस्थाहरू ठिक ठिकै ढङ्गले चल्लान् भन् जस्तो लाग्छ। त्यस कारण मैले यति कुरा भने गेजा दाईको त्यही तिनवटा निष्कर्षमा त्यही कुरा थपेँ र अरू सिस्टमहरू ठिक ठिकै बनाऊ, धेरै नबोलौँ भनेको। यहाँ धेरै बोल्न भन्दा पनि अब गगनजी अलि बोल्नुहुन्छ, त्यो नै सुन्न रमाइलो पनि हुन्छ। यहाँ सबैलाई धेरै धन्यवाद। धेरै धन्यवाद पूर्व मन्त्री रामकुमार झाँक्री दिदी। चाहिँ नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैको नेताहरू जो अहिले हुनुहुन्छ, मैले मेरो आफ्नो पार्टीको नेता त्यसै गरिकन चाहिँ पूर्व प्रधानमन्त्रीहरू, उहाँहरू पूर्व प्रधानमन्त्रीहरू चाहिँ नेपालको राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने मत राख्दै आएको म। नेपालको डेमोक्रेसीको लागि पार्टीहरू सबैको लागि आवश्यक छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीकै रूपमै उहाँहरूको मत चाहिँ नो नट अगेन उहाँहरू कोही पनि हुनुहुन्न भनेर मत मागेको भनेर आएको। त्यसैले म त अस्ति गएर लडेको दलको चुनाव, किन मैले त मत राखेपछि त म त लड्नु पऱ्यो नि त, किन मैले भनेअनुसारले भएको भए त यहाँ प्रदीपजीले जस्तै सबै साथीभाइले ढाक ढाक आँट गरेर दिएको भए त म त अहिले दलको नेता हुन्थेँ, दलको नेता भएर मैले भनेअनुसारले चलाउँथेँ, किन मैले त त्यो ठानेको हो नि सर, यो दलको नेता पुरानो नेताहरू हुनुहुन्न त्यस कारणले गर्दा हामीहरू हुनुपर्छ भने ठानेको, उहाँले पनि त्यसै ठानेको। तर त्यस्तो भनेर गएको मान्छे सरकारमा किन गएको, एकैपटक सरकारमा किन गएको, सरकारमा किन गएको भनेर भन्नु नपर्ने, अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको, सरकारमा किन गएको पनि बताउनु नपर्ने, सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने, अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको? प्रधानमन्त्रीले पालना नगर्नु भएको। सबभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन, अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन, सहमति पालना नगर्ने, समर्थन फिर्ता किन नलिएको, हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि? राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो। हिजो एकजना भन्ने भीमार्जुन आचार्य, नामै लिएर भन्नु, भीमार्जुन दाई हामीसँग एउटा कार्यक्रममा थियौँ, राष्ट्रपाको केही नेता साथीहरू हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो पहिला एकताका माओवादीको बारेमा भन्यो भने बेलुका पिट्ने आउँछ कि भन्ने डर हुन्थ्यो, अलि पछि नेकपा एमालेको बारेको नेताको बारेमा भन्यो भनेदेखि पनि सर साइबर सेना आउँथ्यो, अहिले तपाईँहरूको पार्टीको बारेमा केही भन्यो भनेदेखि पनि त्यो साइबर सेनाभन्दा पनि कडा आउँछ, बोल्न पाइने कि नपाइने भनेर सोध्दै हुनुहुन्थ्यो। त्यो प्रश्न त हुने हो, प्रश्न हामीलाई पनि छ, प्रश्न उहाँहरूलाई पनि छ नि, होइन? नयाँ दल छ, उहाँहरूको विचार के छ भन्ने कुरा बिस्तार बिस्तार थाहा पाउँदै गइएला। सबै कुरासँग सहमत हुनुपर्छ भन्ने पनि छैन, हुँदै पनि हुँदैनौँ, कतिपय कुरासँग सहमत भइन्छ, कतिपय कुरा इभल्भ हुँदै आउने कुरा होला। हामीले दलको प्रेस कन्फरेन्स हेऱ्यौँ, त्यो मैले त्यसलाई दलकै भनेर बुझ्छु किनकि सबै साथीहरू त्यसमा सँगै रहनु भएको कुरा। त्यसको बारेमा अहिले रामकुमारजीले भन्नुभएको जस्तै धेरै प्रतिक्रियाहरू दिइराख्ने कुरा आवश्यक भएन, आफ्नो विचार हो, खालि एउटा दुईवटा प्रसङ्गहरू मात्रै। हामीहरू के ठान्छौँ भने प्रेस, म यो चौथो अङ्ग तेस्रो अङ्ग भन्दिनँ, हाम्रो एउटा अभिन्न अङ्ग हो सिस्टमको, सिस्टमको अङ्ग भएकोले महत्त्वपूर्ण पनि छ, समस्या पनि छ यसमा। अघि उहाँले एबिसी भन्नुभयो, समस्याहरू छ, त्यसैले हामी यहाँबाट बसेर जहिले पनि प्रेसलाई के भन्छ तपाईँहरूले पनि सुधार गर्नु पऱ्यो। मैले सुरुमै भने नि मलाई आज बेलुका मेरो हेडलाइन्सहरू बिग्रेर आउँछ कि, अहिले साथी टक्क काटेर राखिदिनु भने जस्तो लाग्छ,
त मेरो अपेक्षा हो नि त है हामीलाई सानसानो कुराहरूमा तपाईँको हामीसँग अपेक्षा हुने भयो। हाम्रो सम्बन्ध यस्तो छ, अझ हामीले नेपाली प्रेसको सन्दर्भ त हामीले कसरी देखेको हो भने माओवादीको युद्धको बेलामा हाम्रो पार्टीको थुप्रै साथीहरू मारिनु भयो, प्रेसको साथीहरू पनि मारिनु भयो। मधेसमा चाहिँ केही उग्रहरूले हतियार उठाए, त्यो बेलामा थुप्रै हाम्रो साथीहरू मारिनु भयो, प्रेसको साथीहरू पनि मारिनु भयो होइन। भनेको करिब करिब हाम्रो रामकुमारजी प्रदीपजी हाम्रो जेनेरेसनले त हामीले त कसरी देखेका छौँ भने धेरै जस्तो ठाउँमा त कतिपय ठाउँमा हामीले आठ दल भनेर भन्थ्यौँ, सात दलको आन्दोलनको बेलामा हामी यसरी देख्दै आएको हो। त्यसले हामी के चाहन्छौँ भने नेपालको प्रेसले पनि अघि हामीले आफ्नो दलको बारेमा क्वेसन गर्ने भने जस्तै आफ्नो बारेमा क्वेसन गरोस्, आफ्नो भित्र पनि थुप्रै सुधार गर्नु पनि कुरा सुधार गरोस्। तर प्रेसलाई हामीले ब्ल्याङ्केट डिस्क्रेडिट गऱ्यौँ भने चाहिँ त्यसले डेमोक्रेसीमा बिस्तारै बिस्तारै समस्या लिएर आउँछ। सबै राजनीतिक दलहरू मिलेर हामीले एक ठाउँ बसेर ए प्रेसले तपाईँले हामीलाई क्वेसन सोध्ने पख्नुहोस् भनेर काङ्ग्रेस एमाले माओवादी रासोपा राप्रपा हामी सब मिलेर आजदेखि चाहिँ देखाइदिने हो प्रेसलाई भनेर भन्यो भने त देखौँ त हामी यताबाट पनि सक्लौँ नि त हामीले क्यामेरा कहाँबाट ल्याएको सुरु हुन्छ नि त होइन यसरी हामी यो मैले यो यसरी हामीहरू एकअर्कासँग सुधारको अपेक्षा गर्ने कुराहरू हाम्रा सम्बन्धहरू डाइनामिक छ, कतिपय कुरा इभल्भ हुँदै जाने पनि कुरा हो। त्यस कारणले गर्दा प्रेसको फ्रिडमको कुरालाई हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। प्रेसको स्वतन्त्रता हाम्रो लागि असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यो फियर चाहिँ प्रेसलाई पनि हुनुहुन्न, प्रेसको फियर हामीलाई पनि हुनुहुन्न, त्यो डेमोक्रेसी हेल्दी हुँदैन। यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले समयक्रममा अरू आफूलाई प्रश्न बनाउँदै लिएर जाला। विधिको शासन अर्को यतिकै महत्त्वपूर्ण कुरा हेर्नुहोस्, रुल अफ लमा हामी के भन्छौँ भने एकदम सामान्य कुरा छ रुल अफ ल। कुनै पनि कानुन सबैको लागि बराबर हुन्छ, कसको लागि पनि बराबर, कानुन बनाउनुको लागि पनि बराबर हुन्छ, कानुन कार्यान्वयन गर्ने कुरालाई पनि बराबर हुन्छ। तपाईँ मैले बनाएको म त संसदमा छु, धेरै जसो अहिले नेपालमा लागू भएको कानुन बनाउने मध्येको हो म, किन 65 सालदेखि लगातार छु भनेपछि नयाँ कानुन त सबै बनाउनेमा म छँदैछु। मैले बनाएको कानुन तपाईँहरूलाई मात्र लाग्ने मलाई नलाग्ने हुँदैन, मलाई पनि लाग्छ, सरकार बसीलाई पनि लाग्छ, सांसदलाई पनि लाग्छ, हामी सबैलाई लाग्छ। सो विधिको शासनभित्र हामी कसैले पनि प्रिभिलेज पाउँदैनौँ, हामी सबै बराबर हुन्छौँ। सायद त्यो दलले पनि यो विषयका सन्दर्भमा आफूलाई थप समयक्रममा प्रश्न बनाउँदै लिएर जाला। अभिव्यक्तिको स्वतन्त्रता अर्को एकदमै महत्त्वपूर्ण कुरा हेर्नुहोस्, अभिव्यक्तिको स्वतन्त्रताभित्र केही कुरा अन्तर्निहित हुन्छ, प्रश्न गर्न पाउने कुरा, आलोचना गर्ने हक, फरक मत राख्न पाउने कुरा। यहाँ रामकुमारजी प्रदीपजी मेरो हामी सबैको अनुभव छ, पहिला हामी आन्दोलनमा थियौँ, आन्दोलनमा भएको बेलामा हाम्रो वाहवाही मात्रै हुन्थ्यो, खासै हाम्रो त्यस्तो धेरै अब किन हामी केटाकेटी पनि थियौँ, हाम्रो नेताहरू हुनुहुन्थ्यो, माथि नेताहरूबाट आलोचना हुन्थ्यो, हाम्रो वाहवाही मात्र हुन्थ्यो। पहिलोपटक संसदमा गएको 64 सालमा, त्यसपछि गएर नागरिक पत्रिकामा लेख लेखेको, उहाँ जाधवकोटमा हैजा गएको थियो लेख लेखेको, भोलिपल्ट त मेरो त फोटो राखेर मेरो अलिअलि अलिअलि कपाल त गएको थियो, तर पुरै कपाल गएको बनाएर मलाई बुढो बनाएर युवा जस्तो देखिने बुढो नेता भनेर एक पेज समाचार आएछ। के आयो तर्सेर हेरेको त ए हिम्मत भए जाधवकोट जा, त्यहाँ पुग, त्यहाँ भएको मान्छेलाई राखिदिए, यहाँ बसेर नागरिक पत्रिकामा चाहिँ लेख लेखेर पढाउने, जाधवकोटमा हैजा यस्तो त हुन्छ भनेर व्यापक रूपमा चाहिँ त्यो पहिलोपटक त्यो महसुस गरेँ। ओहो होइन, अनि के लाग्यो भने चरी मार्न सजिलो हुन्छ, भुत्ल्याउन गाह्रो हुन्छ। पहिला यो भन्दा सजिलो थियो नि, त्यहाँ अब सुरु भयो नि त आफ्नो है, त्यसैले भन्छ नि होइन, ठेस लाग्यो, ठेस लाउन मन लाग्यो भने उखुबारीमा जानु, ऋण लाउनु मन लाग्यो भने जमानी बस्नु, आलोचना सुन्नु मन लाग्यो राजनीतिमा आउनु, यहाँ त सुरु भइहाल्छ नि होइन। अब त्यसपछि अलिपछि मन्त्री भयो, रामकुमारजीलाई पनि अनुभव छ, प्रदीपजीलाई पनि अब अलिक बिस्तार बिस्तार हुन्छ यो प्रब्लमहरू लिइरहेको थियो भने मानव अधिकार मौलिक हकलाई स्ट्रेन्थनिङ गर्नको लागि यो दिन्छु, पल्लोलाई त्यो दिन्छु, यो दिन्छु, त्यो दिन्छु आदि इत्यादि यस्तै थियो। मलाई त्यहीँ हात उठाएर भन्नै मन थियो कि यदि संविधानको मौलिक हक कार्यान्वयन गर्ने हो भने संविधानमा मौलिक हक छ भनेर जनताले जानकारी दिन पर्दैन। संविधानमा भएको स्वस्थ पिउने पानीको अधिकारको प्रत्याभूत गर्नको लागि हामीलाई पुँजी चाहिन्छ, प्रत्येक नागरिकलाई हामीले प्रत्येक घर घरमा स्वस्थ खाने पानी यो एकदम यो सफिसियन्ट ड्रिङ्किङ वाटर भन्छ, अब के भने यो पर्याप्त पिउने पानी, जहाँको पनि पिउन हुने पानी हो, यो खाने पानी मात्रै हुने हो, यस्तोको लागि
हामीलाई खाने बानीमा लगानी गर्न पर्यो नि, त्यसको लागि कसैले ग्रान्ट दिने हो भने हामीलाई त्यहाँ हाल्न पर्यो। सूचनाको हक भनेर भन्यो भने हामीलाई सूचनाको हक पाउने अधिकार भयो, तर सूचना पाएर हामीले प्रपरली त्यसलाई के चिजमा प्रयोग गर्न खोजेको हो? महिलाको हक भनेर भन्यो, अथवा हामीलाई स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको कुरा गरौँ, यी समानताका यति धेरै कुराहरू गरेका छौँ भने अब त्यो गर्नको लागि संविधानको मौलिक हक कार्यान्वयन गर्नको लागि नै हामीले वार्षिक बजेट कार्यक्रम बनाएका हुन्छौँ। त्यहाँ थप्न पर्यो कि, अब एडभोकेसीमा होइन हो, यस्ता यस्ता चिजबाट हामीले प्याराडाइम सिफ्ट कसरी गर्ने हो? मलाई त्यस्तो लाग्छ कि अब कति अधिकारको गफ गर्ने भने हामीले दायित्व कर्तव्य कहिले पालना गर्ने? यो मुलुक कि हामी अब 200-500 वर्ष एउटा मान्छेको आयु बाँच्ने भइरहेको भए यो 50-60-70 वर्ष यसै गरौँ, रमाइलो गरौँ, यसको विरोध गरौँ, त्यसको विरोध गरौँ, उसको कपाल तानौँ, उसको नङ्ग्रा तानौँ, ठिकै हुन्छ, अनि अरू बाँकीमा कन्स्ट्रक्टिभ काम गरौँला, अनि त्यो भोला त्यसपछि उपयोग गरौँला भनौँ। सबै मान्छेको समयको त सीमा छ नि, प्रकृतिमा जम्मै चिजको सीमा छ भने यही सीमाभित्र हामीले सबै चिज व्यवस्थापन गरेर जाने। हामीले विद्रोह गऱ्यौँ, लड्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, नयाँ सिस्टम प्रणाली बसायौँ, अब यसलाई स्मुथली रन गरेर हामीले गर्न खोजेका सपनाहरू भिजिबल बनाएर कार्यान्वयन गर्दै गएर हामीले पनि त यो व्यवस्थामा उपयोग गर्ने हो नि। हामी बलिदानी मात्रै गर्ने हो र हाम्रा शहीदहरूले बलिदान गर्नुभयो, उहाँहरूप्रति त हाम्रो सधैँ नतमस्त छौँ, शिर झुकाएर उहाँहरूलाई सम्झेका छौँ, तर बाँच्ने जनताको लागि त हामीले दिन खोजेका कुरा अर्कै हो। त्यस कारणले यो बाटोबाट नै लागम भन्छु मैले अलिकति, किनभने यो तपाईँले सुन्न खोजेका कुरा भनिनँ। अब मलाई यो अब यो क्रियाको प्रतिक्रिया यो हामीसँग छ, त्यो सपनाको सपना साकार पार्नको निमित्त सम्पूर्ण ढङ्गबाट हामी राजनीतिक आन्दोलनमा छौँ। त्यो आह्वान थियो, त्यो आह्वान गर्ने व्यक्तित्वहरू आज यहाँ हुनुहुन्छ। समयले हामीले नयाँ संविधान पनि निर्माण भयो, नयाँ संविधान निर्माण भएपछिको पहिलो आम निर्वाचनपछि दोस्रो चक्रको आम निर्वाचन भर्खरै सम्पन्न गरेर सरकार गठन, संसद गठन लगायतका कामबाट हामी अर्को चक्रमा प्रवेश गरेका छौँ, अर्को चरणमा प्रवेश गरेका छौँ। सायद संस्थाका साथीहरूलाई ले सोच्नुभएको होला, यति बेला हामीले टक्क उभिएर सोच्नुपर्ने छ, सायद समय आयो कि, रिफ्लेक्सनमा हेर्नुपर्ने बेला आयो कि, समालोचनात्मक चेतनाका साथ हेर्नुपर्ने बेला आयो कि। हामीले हिजो जे सपना देखेर लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको कुरा गरेका थियौँ, अर्थात् व्यवस्था परिवर्तन सँगसँगै त्यसको आज मुलुकको अवस्थाको परिवर्तनका विषयमा पनि त हाम्रा सपनाहरू थिए। के ती सपनाहरू आजको जुन राजनीतिक संस्कार चलिरहेको छ, पोलिटिकल कल्चर, लोकतान्त्रिक गणतन्त्र सँगसँगै एउटा नयाँ नयाँ पोलिटिकल सेटअप सँगसँगै नयाँ पोलिटिकल कल्चरको यसले अभिद्वय गर्न आवश्यक छैन? नयाँ राजनीतिक संस्कारको सम्भावना आज हिँडिरहेको हाम्रो बाटो, हामीले सोचिरहेका विषयहरू के थिए, त्यो विषयको वरिपरि रहेर सङ्गठनका निमित्त, त्यसको विमर्शका निमित्त, डिस्कोर्सका निमित्त चिन्तन गर्नुपर्ने समय आएको छ। त्यसको अभियन्ता त्यो आन्दोलनका नायकहरूले आज कसरी यो विषयलाई सोचिरहनु भएको छ? आज नयाँ निर्वाचन भइसकेपछि, जनताले एउटा नयाँ स्पष्ट जनादेश दिएर पठाइसकेपछि, जुन आशा र विश्वासको नयाँ होपको सिर्जना हुनुपर्ने हो, के राजनीतिक ढङ्गबाट त्यो भइरहेको छ? एक एउटा खालको गठबन्धन बन्छ, चुनाव अगाडि एउटा खालको गठबन्धन बन्छ, त्यसबाट हामी एउटा जनादेश लिएर, एउटा मतादेश लिएर जनताका बिचबाट जान्छौँ, जनताका बिचमा गएर हामीले 15-20 वर्ष गठबन्धन टिकाउने भन्छौँ, 15-20 दिन हामी गठबन्धन टिकाउन सक्दैनौँ, जनताको मत एउटा ल्याउँछौँ, अर्को कानुन हुँदैछ, यो संस्कार हो राजनीति हामीले खोजिरहेको? अथवा आज जुन ढङ्गको उन्नत लोकतन्त्रको परिकल्पनाको आवाज जनताको तहबाट छ, सुशासनको अपेक्षा छ, यो सबै चिजहरू कहाँनिर पुगिरहेका छन्, यसको विमर्श गराउने प्रयास साथीहरूले गर्नुभएको होला। यसको यो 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 विषयहरू को कोडबाट छलफल अगाडि बढिनुपर्छ र यहाँनिर हामीले सच्ची नपुग्ने, फेरि यसको अर्थ फेरि कतै कतै दक्षिणपन्थी शक्तिहरू प्रतिगमनकारी शक्तिहरू आजको व्यवस्थालाई पल्टाउने, यो सब गडबडी मात्र भएको छ, सब बर्बाद मात्र भइरहेको छ भन्ने भाष्य समाजमा स्थापित गराउन खोज्ने तत्त्व पनि अर्को द्रुततर ढङ्गबाट अगाडि लागिरहेको छ। तिनीहरूका विरुद्धको वैचारिक विमर्श के हो, विचार के हो हामीले सोचिरह्यौँ। एकजना विश्लेषकले, समीक्षकले भन्दै हुनुहुन्थ्यो, समाजमा सधैँभरि एउटा तप्का रहन्छ, सब बिग्रियो, भत्क्यो, बर्बाद हो, गइराख्यो, यो त बर्बादै हुँदैछ कि क्या भन्दै गर्दा, अस्ति एकजना चिया गफमा एकजना विश्लेषकले भन्नुभएको थियो, यो समाज बर्बाद हो, गयो, बिग्रियो भन्ने कुरा त आज होइन नि ब्रदर, भन्न थालेको हुँदा कहिलेदेखि होला हजुर भनेको त, यो त उहिले प्लेटोको पालादेखि नै बिग्रियो, त्यसमा तिनी केटाहरू त बिग्रिहाले,
भनिरहने कुरा त आज होइन, उहिलेदेखिको भाष्य पनि हो यो, त चलिरहन्छ यो समाज रहन्जेरी। यो परिवर्तनको पक्षको कुरा, सकारात्मकताको पक्षको कुरा, सृजनशीलताको पक्षको कुरा र नकारात्मक कोडको पक्षको कुरा, दुइटै आयाम सँगसँगै यी नदीका दुइटा भङ्गालाहरू सँगसँगै बढ्छन्। त्यो बढ्दै गर्दा वाद प्रतिवाद र संवादको बाटोबाट संवादमा सत्यांश हुन्छ, त्यो संवादमा रहेको सत्यांशलाई अगाडि लिएर हामी अगाडि बढ्नुपर्छ। र त्यसका निमित्त आज मुलुकले खोजिरहेको संवाद के हो, मुलुकको आजको नेपाली राजनीति के ठिक ठाउँमा छ, वा हामीले राजनीतिक एजेन्डाका दृष्टिकोणले ठिक ठाउँमा छ वा छैन, र संस्कारका दृष्टिकोणले पनि हामी ठिक ठाउँमा छौँ वा छैनौँ, निर्वाचनपछिको आगामी 5 वर्षको राजनीति अगाडि कसरी बढ्छ, यसले गर्ने मार्गनिर्देश के हो, यससँग अन्तक्षेपित मूल्य प्रणालीको कुरा, संस्कारगत कुराकानीहरू पनि के हुन्, सायद यी विषयहरूमा छलफल गरिनुपर्दछ भन्ने मलाई लाग्छ। यो अवसरका निमित्त आयोजक साथीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जय नेपाल, मलाई स्वागत पनि गर्नु भन्नुभएको थियो, तपाईँहरूको तर्फबाट मैले पनि हार्दिक स्वागत समेत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। यो वास्तविकतालाई आत्मसात गर्छन् ती सर्भाइभ गर्छन्, होइन भने सकिन्छ। आज समय बस 62-63 आन्दोलनका आन्दोलनमा चाहिँ खास गरी लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा चाहिँ अग्रपन्थीको भूमिका निर्वाह गर्नुभएका गगनजी, रामकुमारजी, प्रदीपजीहरू यहाँ हुनुहुन्छ। यो समय मात्रै पनि होइन होला, सायद समयले उहाँलाई खोजेर पनि सायद उहाँलाई यो मञ्चमा हुनुहुन्छ होला, होइन? उहाँहरू चाहिँ त्यति बेलाको त्यो रिपब्लिक मुभमेन्टको उहाँहरू चाहिँ एउटा आइकन नै हो, गगनजी हो, रामकुमारजी हो, प्रदीपजीहरू हो, होइन? मलाई लाग्छ अब चाहिँ यसका धेरै प्रयोगहरू भए, होइन, धेरै स्खलितहरू पनि भए। अब जसरी उहाँले 62-63 आन्दोलनको आन्दोलनमा सडकबाट सङ्घर्ष गर्नुभएको थियो, त्यस्तै अर्को आन्दोलन गरेर पार्टीलाई रूपान्तरण गरेर जनतालाई सुशासन र डेलिभरी गर्ने त्यस्तै सङ्घर्ष गर्नुपर्ने घडी आएको छ। अहिलेसम्म पनि यद्यपि राजनीतिमा धेरै व्यापक निराशा जनतामा, तर अहिले पनि गगनजीप्रति, रामकुमारजीप्रति, प्रदीपजी प्रति समाजको, नेपाली जनताको र युवा पुस्ताको आशा बाँकी छ। यदि तपाईँहरू असफल हुनुभयो भने तपाईँ र तपाईँको पुस्ता असफल भएको मात्रै सन्देश जाने छैन। 62-63 जनआन्दोलनबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै असफल भएको सन्देश जानेछ, र युवा पुस्ता राजनीतिबाट मात्रै पलायन हुने छैन, देशबाट नै पलायन हुनेछ, र देश डरलाग्दो भुमरीमा फस्नेछ। त्यसैले तपाईँहरूलाई असफल हुने छुट छैन। हामीले जुन लोकतान्त्रिक संस्कारको कुरा गरिरहेको छौँ, त्यसको संस्कारको प्रारम्भ त राजनीतिक दलका नेता र सदस्यबाट गरिनु पऱ्यो। लोकतान्त्रिक भएको नाताले नेपाली कङ्ग्रेसले बढी गर्नु पऱ्यो। राष्ट्रपति, सरकार, प्रधानमन्त्री, मन्त्री, सांसद र राज्यका निकायहरूमा हुनु पऱ्यो। होइन भने जर्ज अरवेलले एनिमल फार्ममा उल्लेख गरे जस्तै, अल एनिमल्स आर इक्वल बट सम एनिमल्स आर मोर इक्वल देन अदर्स भन्ने कालजयी राजनीतिक व्यङ्ग नेपाली राजनीतिमा पनि चरितार्थ हुनेछ। धन्यवाद। आजको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल, वास्तवमा विचार गोष्ठी भनेपछि यो चाहिँ एउटा शोधपत्र तयार गर्नुपर्ने हो, अथवा कम्ती कार्यपत्र चाहिँ हुनुपर्ने हो। तर मलाई चाहिँ यसमा एउटा बेस्ट एक्सक्युज के छ भने, मैले हिजो मात्रै जानकारी पाएँ भन्ने हिसाबले मेरो यो शोधपत्र पनि होइन, कार्यपत्र पनि होइन, यो मेरो वक्तपत्र हो। तथापि मैले यसलाई चाहिँ केही बुँदाहरूलाई चाहिँ बुँदाको रूपमा चाहिँ तपाईँसँग राख्ने चाहिँ अनुमति चाहन्छु। वास्तवमा आजको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल मेरो विचारमा अहिले बोल्नको लागि सबैभन्दा जटिल र अप्ठ्यारो विषय हो। यो विषयमा विश्वविद्यालयमा गएर सैद्धान्तिक आयामबाट प्रवचन दिन त सहज छ, तर आजको नेपालीको राजनीतिको सन्दर्भमा लोकतान्त्रिक संस्कारको बारेमा आफ्ना विचार राख्न एकदम जटिल र जोखिमपूर्ण छ। यद्यपि म यो जोखिम उठाउन गइरहेको छु, यसको बारेमा मसँग उत्तरभन्दा पनि प्रश्नहरू बढी छन्। यो विषयमा बोल्नु पऱ्यो भनेपछि मैले हिजो केही किताबहरू हेरेँ, केही जर्नल आर्टिकलहरू हेरेँ, डेमोक्रेटिक कल्चरको बारेमा अन्तर्राष्ट्रिय अभ्यास के रहेछ, कसरी यसको इभल्भ भएको रहेछ भन्दा, जसमध्ये एउटा चाहिँ द ओरिजिन अफ डेमोक्रेटिक कल्चर भन्ने एउटा पुस्तक छ, त्यो प्रिन्सटन युनिभर्सिटीबाट प्रकाशित हो, र त्यसको लेखक हुन् प्रोफेसर डेभिड जेराट। उनको निष्कर्ष दुई सेन्टेन्समा उनको निष्कर्ष रहेछ, त्यो निष्कर्ष चाहिँ म तपाईँहरूलाई चाहिँ साइट गर्न चाहन्छु। र उनले के भनेका रहेछन् भने, डेमोक्रेसी डेमोक्रेटिक कल्चरको बारेमा,
डेमोक्रेसी इज नॉट ओन्ली अ गवर्निंग सिस्टम मोर ओवर इट इज द इंटीग्रेटेड नोशन अफ प्रिंसिपल कल्चर प्रोसेस एंड अकाउंटेबिलिटी इन गवर्नेंस यो के भन्दा के भन्नु शासन प्रणाली मात्रै होइन हैन यो भनेको के भन्दा चाहिँ एउटा सिद्धान्त संस्कार प्रक्रिया र उत्तरदायित्वको एकीकृत अवधारणा हो डेमोक्रेसी क्यान नट फंक्शन एन्ड फ्लरिस इन द एब्सेन्स अफ डेमोक्रेटिक कल्चर एन्ड प्रोसेस त्यसैले डेमोक्रेटिक कल्चर र प्रोसेस बिना डेमोक्रेसीले काम पनि गर्न सक्दैन र यसले चाहिँ के भन्दा पल्लवित पनि हुन सक्दैन यो दुई सेन्टेन्सको निष्कर्षबाट चाहिँ म प्रभावित भएँ र नेपालको सन्दर्भमा हेर्ने हो भने पनि यसको चाहिँ अर्थपूर्ण सन्देशहरू देखिन्छ मेरो विचारमा जेरेटले निष्कर्ष निकाले जस्तै वास्तवमा लोकतान्त्रिक प्रणाली भनेको केवल शासन पद्धति होइन जीवन पद्धति हो लोकतान्त्रिक मूल्य मान्यता सिद्धान्त र संस्कार सहितको जनताप्रति उत्तरदायी शासन प्रणाली हो लोकतान्त्रिक प्रणालीमा सरकार र राजनीतिक दलहरू जनताप्रति उत्तरदायी र जवाफदेही हुन्छ राज्यले लोकतान्त्रिक प्रणाली मात्रै अनुसरण गर्ने होइन राज्यको चिन्तन र चरित्र पनि लोकतान्त्रिक हुनुपर्छ न तब मात्रै लोकतान्त्रिक संस्कारको विकास हुन्छ र जनताले लोकतान्त्रिक प्रणालीको अनुभूति गर्छ जेरेटले जस्तै बेलायतका पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलदेखि अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीसम्मका नेताहरूको लोकतान्त्रिक प्रणालीप्रतिको दृष्टिकोण यही नै हो उक्त वास्तविकतालाई राजनीतिक पार्टी र नेतृत्वले आत्मसात गरेको कारणले बेलायत अमेरिका लगायतका पश्चिमा लोकतान्त्रिक प्रणालीको मूल्य र मान्यता तथा जनताको भावना अनुसार राज्य सञ्चालन गर्न सफल मात्रै भएनन् लोकतान्त्रिक प्रणालीको उच्चतम अभ्यास गर्न समेत सफल भएका छन् यी त भए राजनीति शास्त्रका सैद्धान्तिक कुरा तर नेपालको सन्दर्भमा अध्ययन अनुसन्धान र विश्लेषण गर्दा ठिक विपरीत देखिन्छ तिन पटक जनआन्दोलन गरेर स्थापित गरेको लोकतान्त्रिक सिस्टम त राम्रोसँग स्थापित हुन सकेको छैन भने लोकतान्त्रिक संस्कार र सुसंस्कृत राजनीतिको बारेमा त अपेक्षा गर्ने प्रश्न नै भएन नेपाली राजनीति र राजनीतिक दलहरूमा लोकतान्त्रिक संस्कार होइन अधिनायकवाद सर्वसत्तावाद सामन्तवाद र अनुत्तरदायी र मठाधीश प्रवृत्तिको कुसंस्कारले जरा गाडेको छ नेपाली राजनीतिमा नैतिकताको गम्भीर स्खलन भएको छ नाम लोकतान्त्रिक छ तर काम अलोकतान्त्रिक आवरण लोकतान्त्रिक छ तर अन्तरे अलोकतान्त्रिक कागजमा लोकतान्त्रिक छ तर व्यवहारमा अलोकतान्त्रिक औपचारिकतालाई मन्त्र लोकतान्त्रिक छ तर संयन्त्र अलोकतान्त्रिक लोकतान्त्रिक प्रणाली छ आवधिक निर्वाचन पनि हुन्छ अहिले भर्खरै निर्वाचन भयो दुईजना महामन्त्रीज्यू र प्रतिनिधि निर्वाचित हुनुभयो दुर्भाग्यवश रामगुहाँजीलाई चाहिँ बधाई दिनु पाइएन लोकतान्त्रिक प्रणाली र आवधिक निर्वाचन पनि केवल राजनीतिक दलहरू सत्तामा पुग्ने अस्त्र र भर्याङ मात्रै भएका छन् तर जनताले लोकतान्त्रिक प्रणालीको अनुभूति गर्न सकेका छैनन् सुशासन र जनताप्रति उत्तरदायी प्रणालीको अनुभूति गर्न सकेका छैनन् राजनीतिक दल छन् तर गुटतन्त्र र गिरोहतन्त्रको दलदलमा छन् पार्टीका विधान छन् तर विधानसम्म मात्रमा दलहरू सञ्चालित छैनन् संवैधानिक बाध्यताका कारणले पार्टीहरूको महाधिवेशन औपचारिकता पुरा गरिन्छ तर महाधिवेशनमा पनि लोकतान्त्रिक प्रणाली अनुसरण गरी स्वस्थ लोकतान्त्रिक अभ्यास गरिँदैन अपवाद बाहेक पार्टीको शीर्ष नेतृत्वको आदेश र प्रस्तावलाई अनुमोदन गर्ने बाहेक महाधिवेशनको औचित्य छैन अपवाद बाहेक सबै पार्टीमा लोकतान्त्रिक प्रणाली कमजोर छ आन्तरिक लोकतन्त्र कमजोर छ पार्टीका महामन्त्रीहरू समेत पार्टीको निर्णय प्रक्रियामा सहभागी हुन नपाउने तथा केन्द्रीय समिति तथा संसदीय दलमा नोट अफ डिसेन्ट लेख्नुपर्ने अवस्था नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा रहेछ त्यसो व्याख्या सायद गगनजीले अहिले पछि गर्नुहोला नेकपा एमाले र माओवादीको त प्रश्नै भएन त्यहाँ त नोट अफ डिसेन्ट लेख्ने छुट समेत छैन नेपाली कङ्ग्रेस नेकपा एमाले जस्ता प्रमुख दलहरूको पार्टी सञ्चालन प्रणाली अलोकतान्त्रिक र अनुत्तरदायी नेतृत्व र आन्तरिक लोकतन्त्रको बारेमा बहस र विवाद हुँदै आएको थियो तर
नयाँ पार्टीको वास्तविक अनुहार पनि सात महिनामै पर्दाफास भइसकेको छ। न पार्टी, न विधि, न विधान, न आन्तरिक लोकतन्त्र, न पार्टीमा छलफल, न उत्तरदायित्व, न पारदर्शिता, केवल प्रोपोगान्डा छ, पपुलिजम छ, प्रतिशोध छ, हिरोइजम छ र बलिउड सिनेमाको मसला मुभी जस्तै। त्यो पार्टीको डेमोक्रेसीप्रतिको दृष्टिकोण के हो, लोकतन्त्रप्रतिको दृष्टिकोण के हो, सङ्घीयताप्रतिको दृष्टिकोण के हो, समावेशीकरणप्रतिको दृष्टिकोण के हो, मानवाधिकारप्रतिको दृष्टिकोण के हो, मौलिक अधिकारप्रतिको दृष्टिकोण के हो, प्रेस स्वतन्त्रताप्रतिको दृष्टिकोण के हो। प्रेस स्वतन्त्रताप्रतिको दृष्टिकोण त स्पष्ट भयो, बाँकी बारे अहिले पनि के भन्दा अनुत्तरित छ। मेरो विचारमा नेपाली राजनीति उग्रवाद, अतिवाद र दक्षिणपन्थी पपुलिजमको दलदलमा फसिसकेको छ। यो दलदलबाट बाहिर निस्कन्छ कि निस्कँदैन, निस्क्यो भने पनि कहिले निस्कन्छ र कसले निकाल्छ भन्ने प्रश्नहरू अहिले पनि अनुत्तरित छन्। किनभने सुदूर क्षितिजमा मधुरो किरण त देखिएको छ तर विश्वस्त हुने आधार सुस्पष्ट भइसकेको छैन। मलाई लाग्छ गगनजीले, रामकुमारजीले र प्रदीपजीले सुस्पष्ट पार्नुभयो भने त्यसको सकारात्मक सन्देश जनतामा जाने थियो। ऐतिहासिक संविधान सभाद्वारा निर्मित संविधान छ तर राष्ट्रपति, प्रधानमन्त्री र सरकारले नै संविधानलाई चुनौती दिएको छन्। राष्ट्रपति, प्रधानमन्त्री र सरकारले नै संविधानलाई चुनौती दिएको बारेमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान र लोकतान्त्रिक प्रणालीको भावना विपरीत दुई पटक प्रतिसभा विघटन गरेको र संसदीय प्रक्रिया र संविधानको भावना अनुरूप पारित भएको ऐनलाई पनि राष्ट्रपतिले चाहिँ अनुमोदन प्रमाणीकरण नगरेर र तत्कालीन सन्दर्भमा चाहिँ अलोकतान्त्रिक र असंवैधानिक दृष्टिकोणले गरिएको संसद विघटनलाई अनुमोदन परेको सन्दर्भमा यो कुराको पुष्टि भइ नै सकेको छ। हरेक पार्टीका विधान छन् तर विधान सम्मत रूपमा पार्टीहरू सञ्चालित छैनन्। संसद छ तर सांसदहरूकै कारणले संसद बदनाम भएको छ। योभन्दा ठुलो दुर्भाग्यहरू के हुनसक्छ लोकतान्त्रिक प्रणालीका लागि? लोकतान्त्रिक प्रणालीमा राज्य सञ्चालन गर्ने निकायहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, गणतन्त्रको प्रतीक संस्था राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, राजनीतिक दल, तिनै तहका सरकार, संवैधानिक निकायमा लोकतान्त्रिक संस्कारको अभाव भएको मात्रै होइन थप स्खलन हुँदै गएको देखिन्छ। त्यसैले विश्वविद्यालय र थिङ्क ट्याङ्कद्वारा गरिएका सर्वे र अनुसन्धानले यी निकायहरूप्रति जनताको विश्वास गुमाउँदै गएको निष्कर्ष निकालेका छन्, जुन अत्यन्त गम्भीर प्रश्न हो। वास्तवमा जनतामा राजनीतिप्रति वितृष्णा छ। 2062-63 जनआन्दोलनबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पनि व्यापक निराशा छ। राजनीतिक दल र नेताप्रति तीव्र आक्रोश छ। राजनीतिक पार्टीमा सिद्धान्त, सिस्टम, संस्कार, सुशासन र आशाको किरण अझै मधुरो हुँदै गइरहेको छ। मेरा अभिव्यक्ति र निष्कर्षहरू निराशाजनक र कटु पनि लाग्न सक्छन् तर मैले निराशाजनक सन्देश प्रवाह गर्न खोजेको होइन। नेपाली राजनीतिको वास्तविक तस्विर नै यही हो। नेपालमा राजनीतिक दल र शीर्ष नेतृत्व पङ्क्ति, सरकार र राज्यका निकायहरूले लोकतन्त्रको नाममा लोकतान्त्रिक प्रणालीकै उपहास गर्दै आएका छन्। लोकतन्त्रको नाममा लोकतान्त्रिक प्रणालीकै उपहास, योभन्दा ठुलो दुर्भाग्य अरू के हुनसक्छ? लोकतान्त्रिक प्रणालीको भविष्य र लोकतान्त्रिक संस्कारको दृष्टिले यो नै सबैभन्दा गम्भीर चिन्ताको विषय भएको छ। नेपाली राजनीतिका लोकप्रिय तथा सिद्धान्तनिष्ठ नेता बिपी कोइरालाले पनि लोकतान्त्रिक प्रणालीका साथै लोकतान्त्रिक संस्कारलाई पनि उत्तिकै महत्त्व दिनुभएको थियो। तर आज उहाँकै पार्टी नेपाली काङ्ग्रेसले बिपी कोइरालाको लोकतान्त्रिक संस्कारलाई तिलाञ्जली दिएको छ। यसै गरी लोकप्रिय वामपन्थी नेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद मार्फत नेकपा एमालेलाई लोकतान्त्रिकरण गर्ने दिशामा विशिष्ट भूमिका निर्वाह गर्नुभएको थियो। तर नेकपा एमाले लोकतान्त्रिक संस्कार अनुसरण त गर्न सकेन नै, अलिअलि रहेको वामपन्थी र लोकतान्त्रिक संस्कार पनि ओलीको कार्यकालमा पूर्ण रूपमा खण्डित भएको छ।
नेपालको सन्दर्भमा अध्ययन अनुसन्धान र विश्लेषण गर्दा लोकतान्त्रिक संस्कारको विचलन र स्खलनको प्रमुख कारण हो सत्ता केन्द्रित राजनीति र सत्ताका लागि सिद्धान्त संस्कार र विचारलाई तिलाञ्जली दिने प्रवृत्ति। जहिलेसम्म राजनीतिक दल र नेतृत्वमा यो प्रवृत्तिमा सुधार हुँदैन तहिलेसम्म लोकतान्त्रिक संस्कार केवल मृगतृष्णा मात्रै हुनेछ। वास्तवमा नेपालको लोकतन्त्रको लोकतान्त्रिकरण राजनीतिक दलहरूको रूपान्तरण, नेतृत्वको पुस्तान्तरण, पार्टीका नेता तथा कार्यकर्ताको जनमुखीकरण र शासन प्रणालीको उत्तरदायीकरण नै आजको आवश्यकता हो। तर गर्ने कसले र सुरु गर्ने कहाँ र कहिले गर्ने, नेपाली राजनीति 100 प्रश्न यही हो। मेरो विचारमा वी डिजर्भ बेटर डेमोक्रेसी, वी डिजर्भ बेटर सिस्टम, वी डिजर्भ बेटर गभर्नेन्स, वी डिजर्भ बेटर पार्टिज एन्ड वी डिजर्भ बेटर लिडरसिप। एडभान्स डेमोक्रेटिक सिस्टम भएका बेलायत, अमेरिका, जर्मनी, अस्ट्रेलिया जस्ता पश्चिमा देशमा उच्च लोकतान्त्रिक संस्कार विकसित भएको पाइन्छ। त्यसैले जुनसुकै पार्टीको सरकार भए पनि राज्य सञ्चालन, लोकतान्त्रिक संस्कार, उत्तरदायित्व र जवाबदायित्वका दृष्टिले मौलिक रूपमा फरक पर्दैन। 5 वर्ष अगाडि अमेरिका डोनाल्ड ट्रम्प राष्ट्रपति भए र उनी चुनावमा पराजित भएपछि त्यहाँको संसद भवन समेत आक्रमण गरे होइन, तथापि त्यो एडभान्स डेमोक्रेटिक सिस्टम भएको कारणले गर्दा त्यहाँको लोकतान्त्रिक संस्थामाथि डोनाल्ड ट्रम्पले जतिसुकै आक्रमण गर्ने प्रयास गरे पनि त्यो एडभान्स डेमोक्रेटिक सिस्टम भएको कारणले गर्दा चाहिँ त्यहाँ मौलिक रूपमा असर परेन। यदि हाम्रो जस्तो देशमा हुन्थ्यो भने के हुन्थ्यो होला? अन्य पश्चिमा देशहरूमा पनि त्यस्तो धृष्टता नगरेका होइनन्, तर त्यो एडभान्स डेमोक्रेटिक सिस्टम नै स्थापित भइसकेको कारणले गर्दा र त्यहाँको राजनीतिक दलदेखि जनतासम्ममा लोकतान्त्रिक संस्कार भएको कारणले गर्दा लोकतन्त्रमाथि चाहिँ त्यस्तो गम्भीर आघात चाहिँ परेन। तर नेपालको सन्दर्भ हेर्ने हो भने तपाईँ हामी आफै निष्कर्ष बुझ्न सकिहाल्छौँ। नेपालको सन्दर्भमा लोकतान्त्रिक पार्टी भएको नाताले लोकतान्त्रिक प्रणाली र संस्कारको अनुसरण नेपाली कङ्ग्रेसले गर्नुपर्ने हो। नेपाली कङ्ग्रेसमा आफै लोकतान्त्रिक संस्कारको सङ्कट छ। यसको बारेमा आवाज पार्टीमा गगन थापाजीले, विश्वप्रकाश शर्माजीले, प्रदीप पौडेलजीले उठाउँदै आउनुभएको छ। उहाँहरूको प्रयास सकारात्मक छ, तर उहाँले पनि सार्थक हस्तक्षेप गर्न सक्नुभएको छैन। तर उहाँले देश, लोकतन्त्र र नेपाली कङ्ग्रेसको भविष्यको लागि अब सार्थक हस्तक्षेप मात्रै होइन, निर्णायक सङ्घर्ष गर्नुपर्ने घडी आएको छ। त्यो सङ्घर्ष गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको स्वार्थका लागि होइन, त्यो सङ्घर्ष, त्यो निर्णायक सङ्घर्ष कसका लागि? देशको भविष्यको लागि, लोकतन्त्रको भविष्यको लागि, संविधानको भविष्यको लागि, लोकतान्त्रिक प्रणालीको भविष्यको लागि, लोकतान्त्रिक संस्कारको भविष्यको लागि र नेपाली कङ्ग्रेसको भविष्यको लागि, त्यो निर्णायक सङ्घर्ष गर्नुपर्ने घडी आइसकेको छ। के उहाँले सक्नु होला? प्रश्न गगन थापाजी, विश्वप्रकाश शर्माजी, प्रदीप पौडेलजीहरूसँग पनि तेर्सिएका छन्। यसै गरी नेपाली कङ्ग्रेस मात्रै होइन, नेकपा एमालेभित्र रहँदा रामकुमारी झाँक्रीजीहरूले, घनश्याम भुषालजीहरूले पनि त्यो आवाज उठाउँदै आउनुभएको थियो होइन। तर उहाँ चाहिँ अब अहिले गगनजी, विश्वजी, प्रदीपजीहरू पार्टीमा सङ्घर्ष गरिरहनु भएको छ। सौभाग्य सुमार दुईजना चाहिँ पार्टीमा माओवादीहरू पदाधिकारी पनि पुग्नु भएको छ। यद्यपि नोट अफ डिसिसन लेख्नुपर्ने कारण छ, त्यो पृथक बहसको विषय हो। तथापि उहाँ चाहिँ पार्टी त सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यो सङ्घर्ष गर्दै उहाँ त्यहाँसम्म पुग्नु भएको छ। तर रामकुमारीजीहरू, घनश्याम भुजालजीहरू चाहिँ हुँदा त्यो नेकपा एमालेमा कुनै सम्भावना नदेखेर एउटा वैकल्पिक वामपन्थी पार्टी बनाउनु पर्ने निष्कर्षमा पुगेर उहाँ चाहिँ एउटा वैकल्पिक वामपन्थी पार्टी बनाउने अभियान लाग्नु भएको छ। यद्यपि उहाँहरू सफल हुनुहुन्छ कि हुँदैन, यो चाहिँ अब उहाँहरूको लागि पनि अग्नि परीक्षा घडी हो। त्यस कारणले गर्दा त्यो मूलधारका राजनीति पार्टी र पार्टीको संस्कारप्रति त्यो लेभलसम्मको अवस्था सिर्जना भएको छ। त्यस कारणले मलाई लाग्छ गगनजी, रामकुमारीजी, प्रदीपजीहरूले बोल्ने बारेमा मलाई लाग्छ पार्टीभित्र केही आन्तरिक कुरा पनि राख्नुहुनेछ। मलाई चाहिँ अब के लाग्छ भन्दा, मेरो विचारमा अब चाहिँ पार्टीको लोकतान्त्रिकरण, रूपान्तरण र पुस्तान्तरण नै अहिलेको आवश्यकता हो। अहिलेको एक मात्र आवश्यकता भनेकै पार्टीको लोकतान्त्रिकरण, रूपान्तरण र पुस्तान्तरण नै अहिलेको एकमात्र विकल्प हो।
एकमात्र आवश्यकता हो, समयको आवाज हो, तपाईँहरूको आवाज हो। यदि त्यो भएन भने पोलिटिकल पार्टीहरू सर्भाइभ हुने सम्भावना छैन। र जुन पार्टीभित्र रहेका होइन गगनजी, रामकुमारजी, प्रदीपजीहरूले आवाज उठाइराख्नु भएको छ र उहाँहरूले चाहिँ अब सुसंस्कृत लोकतान्त्रिक संस्कारको विकास गर्नु अपरिहार्य छ। यदि उहाँले सक्नु भएन भने यसले चाहिँ नेपाली राजनीति गम्भीर नकारात्मक सन्देश प्रवाह गर्दछ। मलाई के लाग्छ भन्दा अबको राजनीति भनेको सिद्धान्तको राजनीति हो, संस्कारको राजनीति हो, मूल्यको राजनीति हो, नैतिकताको राजनीति हो र डेलिभरीको राजनीति हो। सबभन्दा पहिले म नेपाली काङ्ग्रेसका नेता एवं पूर्व राज्य मन्त्री मोहन सिंह राठौरलाई स्वागत गर्छु। यहाँलाई छोटो बहसमा हार्दिक स्वागत। धन्यवाद उमेश। के छ त देशको अवस्था? नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठुलो पार्टीको नेता कार्यकर्ताको हैसियतले यहाँहरूको काँधमा ठुलो जिम्मेवारी छ, तर आज देश अत्यन्तै अस्थिर अवस्थामा छ। चाहे त्यो अन्तर्राष्ट्रिय भू राजनीतिको हिसाबले होस्, चाहे घरेलु राजनीतिको हिसाबले होस्, चाहे यो देशको अर्थतन्त्रदेखि लिएर रोजगारीका अवस्था र युवाहरूले देश छोड्ने सबै कुराले देश अत्यन्तै अन्योलग्रस्त अवस्थामा छ। भर्खरै यहाँहरूको महासमिति बैठक पनि सम्पन्न भएको छ, कसरी लिनुभएको छ यी सम्पूर्ण विषयहरू? मैले यहाँबाट सुरुवात गरेँ। वास्तवमा ठिक भन्दा म उमेशजी, अहिले एकदमै चुनौतीपूर्ण घडीमा नेपालको राजनीति, नेपाली जनता, तपाईँ हामी सबै सङ्क्रमणकालीन अवस्थामा भन्नुभयो, चौतर्फी असन्तुष्टिको माझमा हामी रहेका छौँ र देशको सबभन्दा ठुलो पार्टी भएको नाताले, त्यसको जिम्मेवार पार्टी भएको नाताले यसलाई व्यवस्थित गर्नको लागि, जनतामा व्याप्त भएको असन्तुष्टिलाई सम्बोधन गर्नको लागि, देशमा सुशासन ल्याउनको लागि अर्थात् परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि नेपाली काङ्ग्रेसको काममा अत्यन्त महत्त्वपूर्ण गम्भीर जिम्मेवारी आएको छ। त्यही जिम्मेवारी बोधका साथ यसपालिको भर्खरै सम्पन्न महासमितिमा महत्त्वपूर्ण कुराहरू आएका छन्, प्रस्तावहरू आएका छन् र सहभागी सबै महासमिति सदस्यहरूले विभिन्न समूहमा विभाजित भएर आफ्ना सुझावहरू व्यक्त गर्नुभएको छ। तिनलाई परिमार्जित गर्दै आगामी दिनमा नेपाली काङ्ग्रेसले लिने बाटो तय गरिएको छ। खास गरी अहिलेको यो महासमितिको बैठक पार्टीको नीति महाधिवेशनको रूपमा पनि यो यसलाई लिएको छ पार्टीले। योभन्दा अगाडिको महाधिवेशनमा नेतृत्व चयन भयो, नेतृत्वमा यदि ध्यान केन्द्रित भयो र त्यति बेला नीतिको सम्बन्धमा खासै चर्चा गर्ने समय पनि रहेन। त्यसै भएको हुनाले अब आगामी दिनमा नेपाली काङ्ग्रेसले कसरी अगाडि लिने, नीतिगत रूपमा स्पष्टता लिएर कसरी नेपालको राजनीतिलाई स्थिरता प्रदान गर्न सकिन्छ, परिवर्तनलाई संस्थागत गर्न सकिन्छ, देश र जनतामा व्याप्त यो जुन अस्थिरता छ यसलाई स्थिरता ल्याएर रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमै केन्द्रित रहेर अगाडि बढेको छ। अब धेरैले अपेक्षा गरेका थिए नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रमा जाने एउटा बाटो खुल्छ महासमितिको बैठक मार्फत भनेर। शङ्कर भण्डारी जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, उहाँको नेतृत्वमा चाहिँ, उहाँको संयोजकत्वमा चाहिँ हजुर सनातन हिन्दू राष्ट्रको अभियान भनेर काङ्ग्रेसभित्र एउटा समूह गठन भएको थियो। तर यो विषयले काङ्ग्रेसको महासमिति बैठकमा एजेन्डाको रूपमा प्रवेशै पाएन। तपाईँहरूले हस्ताक्षर गर्नुभयो, भलै कतिजनाले गर्नुभयो ठ्याक्कै मलाई अङ्कगणित त थाहा छैन। यसअघिको महासमिति बैठकमा पनि बहुसङ्ख्यक महासमिति सदस्यले हस्ताक्षर गरे, यो एजेन्डा बनेन। अहिलेको महासमिति बैठकमा पनि बडो चर्चा गरियो, बडो परिचर्चा गरियो। शेरबहादुर देउबा यहाँको पार्टी सभापतिले समेत हिन्दू राष्ट्रको बारेमा काङ्ग्रेसमा छलफल हुन सक्ने भनेर सङ्केत गर्नुभएको थियो, तर यो एजेन्डा बन्न सकेन किन? अब कारण त म खुलेर म भन्न सकिने अवस्थामा छैन, किनभने केन्द्रीय समितिको निर्णयअनुसार एजेन्डाहरू आएका हुन् र प्रस्तावहरू, चारवटा प्रस्तावहरू यसपालि प्रस्तुत भएका छन्। उपसभापति पूर्णबहादुर खड्गाज्यूले चाहिँ एउटा राजनीतिक नीतिको सम्बन्धमा अगाडि नीतिगत प्रस्ताव ल्याउनु भएको छ। विजय महासचिव महामन्त्रीज्यूले, विश्वप्रकाश गगन थापाज्यूले चाहिँ सङ्गठनको चाहिँ समस्यामा राजनीति र सङ्गठन प्रस्तावहरू ल्याउनु भएको छ। यसले चाहिँ वास्तवमा यो हिन्दू राष्ट्रले चाहिँ आधिकारिक रूपमा प्रवेश पाएन, प्रवेश पाएन। यद्यपि पार्टी सभापतिले पनि हिन्दू राष्ट्रको सम्बन्धमा छलफल गर्न सकिन्छ भन्ने कुरा आएको हो, तर आधिकारिक रूपमा त्यो नआएको हुनाले छलफलको विषय त बनेन। तर शङ्कर भण्डारी मान्यज्यूले ल्याउनु भएको जुन एउटा यो हिन्दू राष्ट्र पुनर्स्थापना महाभियान भनेर जुन सञ्चालन गर्नुभएको छ, गएको महासमितिमा पनि हस्ताक्षर अभियान चलेको थियो,
त्यसो मलाई लाग्छ झन्डै झन्डै एक संख्या त म भन्न सक्दिनँ 750 चाहन्छन् सहभागीहरूले दस्तखत गर्नुभएको थियो। यसपालि पनि त्यो अभियान अन्तर्गत त्यो महासमिति बैठक स्थलको बाहिर एउटा हस्ताक्षर अभियान सञ्चालन भएको थियो। मलाई लाग्छ यसपालि झन्डै झन्डै 1,580 बहुसङ्ख्यकले गरेका छन् र हस्ताक्षर गर्ने मध्येको एकजना सदस्य म पनि हुँ। वास्तवमा मलाई पनि के लाग्छ भनेदेखि नेपाली काङ्ग्रेसको स्थापनाकालका जुन मान्यता हुन् चार तारे झन्डाले सङ्केत गरेका कुराहरूमा एउटा धार्मिक स्वतन्त्र सहितको हिन्दू राज्य पनि हो। तर पछिल्लो समयमा अब के कति कारणले हो किन हो म भन्न सक्दिनँ। तर यो धर्मनिरपेक्षता कुराहरू आयो सुन्नमा बजारमा हल्ला धेरै खालका कुराहरू छन्। तर वास्तवमा नेपालको एउटा मौलिकता यो विशिष्ट पहिचान जुन छ हिन्दू विश्वको एउटा मात्र हिन्दू राष्ट्र भन्ने एउटा विशिष्ट पहिचान छ यो। यो वास्तवमा मलाई लाग्छ सबै नेपालीको लागि गर्वको विषय हो। जसरी हामी विश्वको सर्वोच्च शिखर सगरमाथा भनेर हामी गर्व गर्छौँ गौरव गर्छौँ, जसरी हामी बुद्धको जन्मभूमि लुम्बिनी भएर गौरव गर्छौँ विशिष्ट पहिचानको रूपमा गर्छौँ, त्यस्तै प्रकारले विश्वको एउटा मात्र हिन्दू राष्ट्र एउटा मात्र हिन्दू राष्ट्र। अब हिन्दू राष्ट्रको सम्बन्धमा बोल्नु पर्दाखेरि म अब धर्मभीरु अथवा धर्मप्रतिको विशेष त्यो पुजारी पण्डित भन्दा पनि एउटा पहिचान जुन हाम्रो विशिष्ट पहिचान थियो त्यो पहिचान गुम्यो। त्यो पहिचान हामीले गुमायौँ प्राप्त के गर्यौँ त भन्ने कुराहरू मैले यो अनुत्तर प्रश्नहरू छ। अब यसैसँग जोडेर भन्नुपर्दाखेरि विगत संविधान दोस्रो संविधान सभा 2070 संविधान सभा सदस्य पनि रहेँ र सुशासन समितिको सभापति पनि रहेर बसेँ। त्यति बेला पनि यो विषयहरूमा कुराकानी मैले चाहिँ संसदमा आफ्नो विचारहरू राख्ने जुन मस्यौदा भइरहेको थियो त्यति बेला विषयगत समितिमा छलफल चर्चा गर्दा त्यति बेला पनि यद्यपि पार्टीको हुई पार्टीको नीतिअनुसार हिन्दू राष्ट्रको विषयमा बोल्ने कुरा थिएन, निरपेक्षताकै कुराहरू उठेका थिए। वास्तवमा यो छलफलको विषय पनि भन्नु तर मैले पार्टीको हुइप र आधिकारिक धारणा जे जस्तो भयो नि एउटा स्वतन्त्र एउटा जनताको प्रतिनिधि भइसकेपछि आफ्ना विचार त राख्न पाइन्छ। त्यो रेकर्डको लागि पनि मैले नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ धर्मनिरपेक्षतामा गए पनि हामीले पहिचान गुमाउँछौँ भन्ने कुरा रेकर्डको लागि मैले बोलेको छु त्यति बेला र अहिले पनि त्यो मान्यतामा म स्थिर छु। किनभने सायद त्यति बेला यहाँ नेकपा एमालेबाट हुनुहुन्थ्यो हो हजुर त्यति बेला म नेकपा एमालेबाट कैलाली क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य थिएँ। सांसद भइसकेपछि पछि रूपान्तरित संसदमा म चाहिँ सुशासन समितिको सभापति पनि रहेर मैले जिम्मेवारी निर्वाह गरेको हुँ। अब यहाँ नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हस्ताक्षर गरेको सङ्ख्या चाहिँ 1,000 माथि भएको कुरा हजुर अब योभन्दा अगाडिको महासमिति बैठक र यो महासमिति बैठकमा हिन्दू राष्ट्रको बारेमा त के उल्लेख्य प्रगति भयो र त्यति बेला पनि बहुसङ्ख्यक सदस्यले हस्ताक्षर गरे पार्टीको त्यो महासमितिको एजेन्डा बन्न सकेन। यसपटक पनि बहुसङ्ख्यक सदस्यले हिन्दू राष्ट्रमा फर्किनुपर्छ भने त्यो पनि एजेन्डा बन्न सकेन भने के फरक हो त? नेपाली काङ्ग्रेसले एउटा लोकतान्त्रिक पार्टी एउटा डेमोक्रेसीमा विश्वास राख्ने पार्टीका रूपमा चिनिन्छ, यत्रो बहुसङ्ख्यक सदस्यले हस्ताक्षर गरेर हिन्दू राष्ट्र हुनुपर्छ भन्दा पनि त्यो एजेन्डा बन्न किन सकेन? कसले रोक्यो त्यो? त कसैले रोक्ने भन्दा पनि अब यो पार्टीको एउटा कुनै व्यक्ति भन्दा पनि पार्टीको आधिकारिक बैठकबाट पारित भएर आएको अब त्यो केन्द्रीय कमिटीमा म त छैन, केन्द्रीय कमिटीमा व्यापक छलफल बहस भयो होला निश्चय पनि यो विषयमा आधिकारिक रूपमा ल्याउन त्यति उचित लागेन होला विभिन्न कारणले, ती कारणहरू त खोटल्ने प्रयास अथवा चाहिँ त्यो अनुमानको भरमा के भन्न सक्दिनँ। तर यो जहाँसम्म यसले केही परिवर्तन ल्याउला कि नल्याउला यसको सार्थकता के छ भन्ने सवाल छ। निरन्तर लागिरह्यो भनेदेखि आम जनमत त वास्तवमा हिन्दू राष्ट्रको पक्षमा छ नि, तर आम जनमत हिन्दू राष्ट्रको पक्षमा छ, काङ्ग्रेस चाहिँ हिन्दू राष्ट्रको पक्षमा जान सकेन, यो दुर्भाग्य। त्यो यो क्रमशः जान सक्ला किनभने अब यो नै अन्तिम हो भन्न सकिँदैन। जस्तो यो महाअभियान भनेको छ यो त एउटा अभियान हो, यसले व्यापक जनस्तरमा त छँदैछ, त्यसलाई अलिकति औपचारिक रूपमा देशका ठुला राजनीतिज्ञहरूले त्यसलाई सम्बोधन गरेर ल्याउन सकियो भनेदेखि त्यो राम्रो स्थापित हुन कुनै अब यसमा मलाई लाग्छ अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति केही दबाब प्रभाव पनि हुन सक्दछ, यो अब अनुमानको भरमा केही भन्ने कुराहरू त छैन। तर मलाई लाग्छ देशका अधिकांश जनताहरूले चाहेको जनमतको सम्मान गर्दै यो नेपाली काङ्ग्रेस जस्तो एउटा जसले हरेक सङ्कटको अवस्थामा देशलाई एउटा निकास दिएको छ, जनताका भावनालाई सम्मान गर्दै जनमतको सम्मान गर्दै
आगामी दिनहरूमा यसले सम्बोधन गर्ने आधिकारिक रूपमा ल्याउन पनि सकिने सम्भावना अभियानमा लागिरह्यो भनेदेखि ढिलो चाँडो ल ठिकै छ दीर्घकालीन रूपमा यहाँले आशा गर्नुभयो यसपटकको नेपाली काङ्ग्रेसको महासमिति बैठक गोदावरीमा सम्पन्न गर्नुभयो करोडौँ रुपियाँ खर्च गरेर महासमिति सम्पन्न भयो यहाँहरू आउनुभयो जनताले के पाए जनजीविकाको बारेमा के छलफल गर्नुभयो रोजगारीका बारेमा युवा विदेश पलायन भएको बारेमा अर्थतन्त्र डामाडोल भएको बारेमा पीडित पीडितहरू आज माइतीघर मण्डल अथवा भिडुली मण्डलको त्यो चिसोमा बसेर रात बिताइरहेका छन् यो बारेमा छलफल भयो महासमिति सबै सबै विषयमा जनताले के पाए यहाँ जनताले अब आज हिजो सम्पन्न भएको महाधिवेशन महासमितिको बैठकले अब आज नै यो दियो भन्ने परिणाम त तत्कालै आज त आउँदैन तर छलफल भयो विभिन्न चार समूहमा चाहिँ समूह विभाजन गरेर सहभागी महासमिति सदस्यजीवहरूले व्यापक रूपमा तपाईँले उठाउनु भएको थियो यहाँ विषय आर्थिक सामाजिक सुशासनका कुरा राजनीतिक अब त्यसलाई सबैले आफ्नो यो आम भोगाइ भन्दा जस्तो तपाईँले भन्नुभयो त्यो भोगाइ मेरो पनि छ म जस्तो अरू साथीहरूको पनि छ र आम जनताको पनि छ देशमा बेरोजगारी छ सुशासन छैन भ्रष्टाचार व्याप्त छ असन्तुष्टि छ व्यापक रूपमा आर्थिक रूपमा देश ताटपल्टिने अवस्थामा आएको छ युवाहरू विदेश पलायन भएका छन् यी आम रूपमा हामी सबैले भोग्दै आएका देख्दै आएका समस्याहरू हुन् यिनलाई सम्बोधन गर्नको लागि नेपाली काङ्ग्रेसले नै वास्तवमा एउटा इतिहासदेखि अहिलेसम्म हरेक सङ्कटको घडीमा यसले निकास दिएको पार्टी हो र हामी जिम्मेवार भएर हामी यिनलाई सम्बोधन गर्न लाग्नुपर्छ भन्ने त्यो जिम्मेवारी बोध नेतृत्वमा छ र हामी स्वाभाविक रूपमा जो जुन तहमा हामी छौँ त्यसलाई अब निकास दिनको लागि वास्तवमा पार्टी सबल सक्षम हुनु पऱ्यो र देशमा यी अस्थिरताको माझमा जबसम्म एउटा समस्याको समाधान गर्नको लागि देशमा सबभन्दा पहिलो शर्त भनेको राजनीतिक स्थिरता हो अब एकल बहुमत आउन नसक्ने अवस्थामा गठबन्धनको सरकार बनेका छन् र कतिपय जटिलताहरू पनि छन् त्यसले गर्दाखेरि यो वा त्यो कारण देखाएर पन्छिने अवस्थामा नेपाली काङ्ग्रेस छैन हुनु हुँदैन जिम्मेवारी बोधका साथ यी सबै विषयहरूमा आर्थिक सामाजिक मुद्दाहरूमा सुशासनको सम्बन्धमा र खास गरी युवाहरू विदेश पलायन भएका कुरा र आर्थिक क्षेत्रमा भएका यो जुन देश टाट पल्टिने अवस्थामा पुगेको छ भन्ने खालको आम जुन भाष्य छ त्यसलाई सम्बोधन गर्नको लागि र आर्थिक राजनीतिक स्थिरताको साथसाथै आर्थिक समुन्नतिको बाटो पहिलाउनुको लागि व्यापक छलफल भयो र त्यसको निचोडको रूपमा केन्द्रीय कमिटीले पारित गरेर त्यसलाई अगाडि ल्याउनेछ र आगामी दिनहरूमा निश्चय पनि हामीले यसका असल एउटा प्रतिफलहरू पाउने कुराहरूमा आशावादी हुन सकिन्छ भन्ने मलाई लाग्छ। अब नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रमा फर्किन्छ भन्ने सञ्चार माध्यमदेखि लिएर विभिन्न फोरममा त्यो बारेमा छलफल पनि भयो तर त्यता एजेन्डा बनेन। हजुर, अब राष्ट्र संस्थाको बारेमा त झन् नेपाली काङ्ग्रेसले के सोचे होला र है, अब सडकमा राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ, संघीयता खारेज हुनुपर्छ भनेर आवाज बाक्लो सुनिन थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा छ, दुर्गा प्रसाद आन्दोलनमा छन्, अरू राजा चाहिन्छ भन्ने शक्तिहरू आन्दोलनमा छन् र जनताको जनमत पनि त्यता जान्छ कि भन्ने देखिन थालेको छ। राजा ज्ञानेन्द्र जहाँ पुगेको देखिन्छ त्यहाँ जनताको उल्लेख्य उपस्थिति देखिन्छ। यो विषयमा काङ्ग्रेसमा औपचारिक छलफल त सुनिँदै सुन्ने छैन, अनौपचारिक रूपमा छलफल हुन्छ कहिले? अनौपचारिक रूपमा छलफल हुन्छ, चिन्ता व्यक्त गर्नुहुन्छ साथीहरूले नेताहरूले, किनभने यो वास्तवमा एउटा हरेक परिवर्तनपछि फेरि एउटा अस्थिरता जुन भइरहेको छ नि, खासमा इतिहासलाई फर्केर हेर्ने हो भनेदेखि 2007 साल यताका झन्डै 70-80 वर्षको अवधि प्रयोगै प्रयोगमा बित्यो, एक पछि अर्का प्रयोगहरू हुँदै गए। अब वास्तवमा नेपाली काङ्ग्रेसले 2007 सालको परिवर्तन यताका हरेक एउटा ऐतिहासिक मोडहरूमा महत्त्वपूर्ण निर्णय भूमिका खेलेको, चाहे त्यो 36 सालको जनसङ्ग्रह भनौँ, चाहे 46 सालको आन्दोलन भनौँ, चाहे 62-63 को आन्दोलन भनौँ, त्यसलाई निकास दिने नेतृत्व दिने कुरामा र परिवर्तनलाई सम्बोधन गर्ने कुरामा नेपाली काङ्ग्रेसले अग्रणी भूमिका नेतृत्वदायी भूमिका निकालेको छ। तर पनि विभिन्न कारणले परिणाम आउन सकेको छैन, जनता एकपछि अर्को परिवर्तन गरिरहेका छन्, तर पनि जनताका इच्छा आकाङ्क्षा पुरा हुन सकेका छैनन्, असन्तुष्टि व्याप्त छन्। त्यसले गर्दाखेरि अब फेरि पछाडि फर्किने कि भन्ने खालको कुरा, फेरि अब सायद अब गणतन्त्रमा गएर हामीले गल्ती गर्यौँ कि भन्ने कुरा आम जनताहरूमा त्यो व्याप्त रूपमा आएको छ र राजा बचाऊ देश बचाऊ भन्ने खालको कुराहरू आएको छ, त्यो जुन अघि चर्चाहरू पनि गरिसक्नुभयो वास्तवमा। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भनेदेखि, नेपाली काङ्ग्रेसको स्थापना कालमा र बिपीको मेलमिलापको कुराहरूमा पनि राजासँग मेलमिलाप गरेर जानुपर्छ, राष्ट्रियताको सहरमा जानुपर्छ भन्ने मान्यता राख्नुभएको थियो र 46 सालको आन्दोलनपछि पनि
एउटा संवैधानिक राजतन्त्रको एउटा संविधान बन्यो, राजा सहितको प्रजातन्त्रको बन्यो। पछि पछिल्लो समय 62 आन्दोलनपछि एउटा राज संस्थालाई फालेर गणतन्त्रमा जाने निर्णय गरियो। अब त्यसपछि पनि के यदि यो परिवर्तनले के दियो त भन्दाखेरि अब क्रमशः परिवर्तनका प्रतिफलहरू आउलान् आशावादी हुन सकिन्छ, तर पनि जनतामा जुन व्याप्त एउटा असन्तुष्टिको एउटा उत्कर्ष देखा परेको छ यसले वास्तवमा फर्किनुपर्छ भन्ने जनमत आएको छ। तर व्यक्तिगत मलाई भन्नुहुन्छ भनेदेखि अब स्थापना कालदेखिका जुन मान्यताहरू छन् राज संस्थाको सम्बन्धमा, अब नेपाली काङ्ग्रेसले 46 सालको आन्दोलनपछि त स्वीकार गरेकै विषयहरू हुन्। त्यसले गर्दाखेरि अब पार्टीभित्र विभिन्न खालका मतहरू छन्। जस्तो म विभिन्न अभियानमा विभिन्न जिल्लामा गए, पार्टीले चलाएका सञ्चालन गरेका राष्ट्रिय अभियानहरूमा, चाहे त्यो घर घर जाओ काङ्ग्रेस जिताओ भन्ने अभियानमा त्यो दार्चुला जिल्लामा 1 महिना बसेर आएको थिएँ, त्यति बेला खालको उहाँहरू बनेको थियो। त्यस्तै प्रकारले अब आन्तरिक सङ्गठन सुदृढीकरण अभियानमा म रोल्पा पनि गएँ। अर्थात् यी आम जनताको बिचमा, कार्यकर्ताको बिचमा जाने क्रममा यी असन्तुष्टिका स्वरहरू विकल्पको रूपमा यी अब केही न केही परिवर्तन चाहिँ गर्नुपर्छ। यो जुन खालको एउटा चरम निराशा र वितृष्णाको अवस्था छ, यसबाट पार्टीले नै निकास गर्नुपर्छ, मुक्त गर्नुपर्छ भन्ने जुन भावना आएको छ, त्यसले गर्दाखेरि पार्टीले एउटा उचित निकास निकाल्नुपर्छ। जहाँसम्म राज संस्थाको सवाल छ, व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भनेदेखि अब राज संस्था आफैमा नराम्रो होइन। कतिको कालमा पञ्चायत कालमा किन आन्दोलन भयो, किन असन्तुष्ट भयो, त्यति बेला पनि राज संस्थाबाट अथवा संवैधानिक राजतन्त्रबाट अथवा अधिकार सम्पन्न र त्यो पञ्चायत कालमा पनि केही असन्तुष्टिहरू उब्जेकै कारणले त परिवर्तनको लागि मान्छेले आन्दोलन गरे। अनि त्यसलाई अब एउटा आलिङ्गकालिक अथवा बिचबिचमा हाम्रो त्यति बेला नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला बेबी कुकुरहरूलाई पनि ल्याउनु भएको थियो, अथवा कुनै न कुनै रूपमा संस्थालाई जोगाउँदा राम्रै हुन्छ भन्ने पनि जनमतहरू आएको थियो। सुजाता कोइरालाले पनि नेपाली काङ्ग्रेस धेरै नेपाली काङ्ग्रेसभित्र बेबी सुजाता कोइराला त्यो आएको छ कुरा, पार्टी पङ्क्तिभित्र पनि एउटा संस्थागत रूपमा एउटा संस्थालाई जोगाएर के पो बिग्रिन्छ र, किनभनेदेखि अब अहिले संघीयता एउटा बोझ भयो, भारी भयो, आर्थिक भार बढ्यो, एउटा राजाले पाल्ने ठाउँमा 6 राजा भए भन्ने यस्ता खालका संघीयता विरोधी कुरा छलफल हुन्छ नहुने किन, तर औपचारिकता अहिले कहिले पाउँदा पाउने सम्भावना देख्नुहुन्छ कि? यो त समयको कुरा हो, जब समय परिपक्व हुन्छ, काम अस्थायी सकेपछि, अँध्यारो भइसकेपछि फेरि उज्यालोको कुरा गर्नु के अर्थ हुन्छ र, अब ढिला भइसकेपछि, देशै नरहने अवस्था आइसकेपछि, सिक्किम हुने अवस्था आइसकेपछि, चोग्याल हुँदा रहेको सिक्किम जब लेन्डुप दोर्जेको हातमा पुगेपछि सिक्किम भारतमा विलय भएको, यहाँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन, सबै कुरा बिग्रिसकेपछि समय आएपछि गरौँला भन्दा भन्दै बर्बादीको अवस्थामा मुलुक गयो र जनताले अझै दुःख पाउने अवस्था आयो भने त्यति बेला काङ्ग्रेस ठुलो हेरेर बस्न मिल्छ? वास्तवमा यसमा नेपाली काङ्ग्रेसले एउटा व्यापक छलफल गरेर यो विषयमा, किनभने यो अहिले भर्खरै सम्पन्न महासमितिको बैठकमा संविधानको परिमार्जन गर्ने विषय पनि उठेको छ, चर्चा भएको छ। जस्तो अहिले संविधान संशोधनको कुरा उठेको छ, पूर्णबहादुर खड्गा नेतृत्वमा त्यो उठेको गर्ने प्रस्ताव राख्ने भन्ने त्यो प्रस्ताव आएको छ। मैले उहाँको राजनीतिक प्रस्तावमा अथवा विश्वप्रकाश शर्माजीले राख्नुभएको यी सबै नेताहरूको प्रस्तावमा यो हामी यो परिवर्तनको जुन यो समावेशी र समावेशी र समानुपातिकको जुन मर्म र भावना जुन वर्तमान संविधानको छ, त्यसको त्यो मर्म र भावनाको प्रतिकूल हुने गरी नहुने गरी आवश्यक संशोधनहरू गर्न सकिनेछ भन्ने कुराहरू आएको छ। यसको तात्पर्य अब संहितालाई खारिज गर्नुपर्छ भन्ने होइन कि, संहिताको स्वरूपलाई कायम राख्दै यो जुन बोझिलो जुन भएको छ यसलाई कसरी आर्थिक भार कम गर्न सकिन्छ, कसरी प्रदेशको संरचनाको सम्बन्धमा प्रश्न उठेका छन्, सहभागीले धेरै उठाउनु भएको छ। यो तीन तहको सरकार भनेर जुन भन्दाखेरि तीन तह भने पनि 4 तह देखा परेको छ, स्थानीय निकाय, जिल्ला समन्वय परिषद, प्रदेश र सङ्घीय सरकार, यी 4 संरचना माध्यम यो अलिक बढी नै बोझिलो भयो, यसले आर्थिक भार एकदमै ठिक नसक्नु भएको छ। त्यसले गर्दाखेरि यसलाई कसरी व्यावहारिक बनाउन सकिन्छ, अर्थात् यसलाई समन्वय समिति बनाएर जान सकिन्छ कि, त्यस्तै प्रकारले समानुपातिक जुन मान्यहरूको जुन सङ्ख्या छ, ठुलो सङ्ख्या छ, यो पनि बोझिलो भयो, त्यसमा पनि केही परिवर्तन गरिकन परिमार्जन गर्न सकिन्छ कि? हिन्दू यो हिन्दू राष्ट्र यो विषयमा चाहिँ
त्यो विषय त छलफलको विषय हुँदैछ, त्यो अनौपचारिक रूपमा व्यापक रूपमा आएको छ, त्यो कुनै समयमा जनता त नै मैले भन्नु खोजेको कुरा के छ भने संविधान यो जुन संविधानमा परि अब संविधानमा परिवर्तन गर्न सकिने आवश्यक संशोधन गर्न सकिने भन्ने विषयहरू आएको छ। त्यो मैले अघि चर्चा गरेका आर्थिक सामाजिक विषयहरूमा मात्रै हुन्, यो हिन्दू राष्ट्रिय सवाल त जटिल सवाल छ। अब व्यक्तिगत रूपमा हामीले आफ्नो आस्था राख्न सक्छौँ, विचार राख्न सक्छौँ, त्यसले संस्थागत रूपमा औपचारिकता पाउनलाई व्यक्तिगत रूपमा आस्था राख्न सक्ने पार्टीहरू के अरे सदस्यहरूको बाहुल्यता भइसके भएपछि त्यो आउला भइरहेछ त, हजारजनाले हस्ताक्षर गर्नु भने त चाहन्छ, त्यो त औपचारिक रूपमा आइसकेपछि अब 2400 अब अल्पमत बहुमतको कुरै आएन, आम रूपमा यो भावना छ भन्ने कुरा त नेतृत्वले पनि सम्बोधन गरेको छ। आगामी दिनहरूमा यो अझ प्रबल रूपमा आयो भने जस्तो महाअभियान भनेर नेताहरूले चलाउनु भएको छ, त्यो त्यसमा यहाँको ऐक्यबद्धता छ। मैले हस्ताक्षर गर्नुको मतलब त हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अर्थ नै हो। अब महाअभियानमा झोला बोकेर लागेको त छैन, नेताहरूले लगाउनु भएको छ, त्यसमा मैले एकैबद्ध जाहेर गरेँ। अब यहाँको पूर्व महामन्त्री डाक्टर शशाङ कोइरालाले पनि हस्ताक्षर गरेको गर्नुभएको छ, उहाँले बोल्नु पनि भयो, दानानाथ राणाबाटले हस्ताक्षर गरेको पनि देखियो, यहाँको सभापतिले हस्ताक्षर गर्ने दिन चाहिँ कहिले आउँछ भनेर जनता, त्यो त त्यो त्यो त अब हामीले भन्न सक्ने कुरो भएन अघि, यो जनमत व्यापक भएर प्रबल आएर उहाँले पनि छलफल गर्न सकिन्छ त भन्नुभएको छ नि, यो एक खालको चाहिँ सङ्केत भन्नु बुझ्न सकिन्छ। अब यस्तो समयमा पनि भएन भने सडकमा आन्दोलनले पनि यही आवाज उठाएको छ, जनताले पनि बहुसङ्ख्यक जनताले पनि यही खोजे हो कि जस्तो देखिन्छ, यस्तो बेला पनि गर्न सक्नु भएन भने अब यस्तो दिन फेरि फर्केर आउला होइन। यसो हो कि हिन्दू राष्ट्र कायम हुनु नै चाहिँ सबै यो समस्याको समाधान त होइन, एउटा आस्थाको कुरा हो, एउटा आस्था हो। मैले अघि तपाईँ हामीले चर्चा गर्न खोजेको जुन सामाजिक आर्थिक रूपान्तरणको कुराहरू गऱ्यौँ नि, संविधान परिभाषाको कुराहरू गरौँ, अब यो प्रयोगै गरेर फेरि यो संहितालाई खारेज गरेर चाहिँ राजतन्त्रलाई ल्याएर पछाडि फर्केर फेरि राजालाई, त्यस्तो खालको कुरो होइन कि समावेशिता र समानुपातिको जुन मर्मर भावनालाई यो सार रूपमा संहिता भने पनि आखिर यो त कुरो त विकेन्द्रीकरणकै कुरा हो नि, शक्ति विकेन्द्रको कुरा हो। तर भइदियो के भनेदेखि अवधारणा एकातिर छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा हामीले भनिरहेका छौँ, त सिंहदरको अधिकार त गाउँ गाउँमा गयो होला, तर सिंहदरको भ्रष्टाचार पनि त गाउँमा, विकृति विसङ्गत पनि गाउँ गाउँ पुगेका छन्, यो त यथार्थ हो, तपाईँ हामी सबैले बुझेको र यसलाई स्वीकार गर्नु कुनै सङ्कोच मान्नुपर्ने अवस्था छैन। त्यसैबाट उब्जेको वितृष्ण अब राजा हो, देशमा छ, हिजो पनि मैले अघि चर्चा गऱ्यौँ हामीले, हिजो पनि जनता सन्तुष्ट हुने अवस्था थिएन, त्यसले परिवर्तन भयो, आन्दोलन भयो, अब आज त्योभन्दा झन् बत्तर स्थिति भएको हुनाले अब जनता जनताको जनमत त्यो त्यसले यसो यसको मतलब अहिले जुन वितृष्णा उब्जेको छ, निराशा उब्जेको छ, चौतर्फी कुशासन र भ्रष्टाचारको मौल आएको छ, युवाहरूको जुन चर्चा गऱ्यौँ हामीले, बेरोजगारीको अवस्थाहरू छ, विदेश यो व्यापार घाटाको कुराहरू छ, देश असफल राष्ट्र हुने सङ्घारमा पुगेको चिन्ताको विषय छ, यी सबैलाई सम्बोधन गर्नुको उपाय फेरि हामी फर्केर त्यहाँ जानुको उपाय हो कि, त्यसले यो मौलिक जुन अवधारणा र मर्म छ यसलाई नखलबल्याएर यसको मर्मलाई कायमै राख्दै आवश्यक परिमार्जन अवस्था व्यवस्थामा परिवर्तन हुने कि अवस्थामा परिमार्जन ल्याउनु, अवस्थामा सुधार ल्याउनु पर्छ भन्दाकोलाई त्यो कुरा। अब एउटा कुरा म यसैमा अलिकति जोड निवेदन गर्न चाहन्छु भनेदेखि अब कतिसम्म परिवर्तन गर्ने, कतिसम्म हामी मतलब परिवर्तन भन्नाले यो प्रयोग जस्तो कि 2007 सालदेखि एउटा प्रयोग गरियो, 2046 सालमा 36 साल हुँदै यति लामो सङ्घर्ष गरेर जनताको बलिदान पछि एउटा आयो, त्यसपछि फेरि अब 47 सालको संविधान पनि भएन है, त्यसपछि फेरि 62-63 आन्दोलन, फेरि एउटा अर्को व्यवस्था परिवर्तन, अलि फेरि अर्को व्यवस्था परिवर्तनै परिवर्तनमा हाम्रो बुहारको पुस्ता गयो, हाम्रो पुस्ता पनि अब जाँदैछ र हाम्रो आगामी भावी पुस्तालाई पनि यो परिवर्तन र एउटा प्रयोगशाला मात्रै प्रयोग मात्रै गरेर राख्ने होइन कि, अब यसलाई यो छिटै छिटै परिवर्तन गर्दै यो भएन त्यो गरौँ त्यो भएन यो गरौँ भन्ने भन्दा पनि यो यसले अस्थिरता यसले झन् मूल्य निकास दिन सक्दैन, त्यसले गर्दा नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी भएको समाधान के हो त, स्थायी समाधान भनेको त त्यसमा स्थिर अब अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरेर के कारणले वितृष्णा उब्जेको छ, के कारणले निराशा आएको छ, गम्भीर र मिहिन ढङ्गले किन छलफल हुन सकेन, छलफल त भयो किन छलफल नहुन्छ, के हो त स्थायी समाधान, देशको अहिले जुन कुरा भोगिरहेको छौँ नि हामीले, तपाईँले भोग्नु भएको छ, मैले भने अर्कोले भोगेको छ, सारा करोडौँ नेपालीले भोगिरहेको, अब सूत्र यहाँहरूले कहिले छलफल गर्नु, सूत्र भन्दा छलफल त के हो, छलफलमा त 4 दिन भित्रै नै छ, त्यसको सार के हो भनेदेखि व्यवस्था पनि यहाँहरूको के भयो भने यहाँको महामन्त्रीले आउने 84 चुनावमा कसैसँग गठबन्धन गर्ने होइन, काङ्ग्रेसले रुखमा मात्रै भोट हाल्छ भनेर बोलेका कुरा होइन, त्यो पनि होइन, त्यो गठबन्धनको विषयमा अलिकति चर्चा गरौँला,
जहाँसम्म अब निकास पाउने कुराहरू छ, अब यो परिवर्तन मैले अघि हामीले चर्चा गऱ्यौँ नि, यो एकपछि अर्को प्रयोग मात्रै नगरौँ। यो अहिले आएको एउटा संहिता आएको छ, एउटा विक ठिक छ, यो यसले चाहिँ सिंहदरबारको अधिकार गाउँमा गयो, सँगसँगै विकृति भीषण गति पनि गयो। यो हाम्रो समस्या हो, यसको समाधान त फेरि अर्को प्रयोग गर्ने प्रयोगशाला मात्रै बनाउने त होइन नि। अब त्यसको थाई समाधान भनेको के हुन्छ भने तपाईँले भन्नुभएको चर्चा गर्ने के हो भनेदेखि व्यवस्था परिवर्तन गर्नु मात्रै एउटा समाधानको उपाय होइन, अवस्थाले एउटा परिमार्जन गर्नु पर्यो। व्यवस्थाले परिमार्जन गर्नुको अवस्थाले एउटा परिवर्तन गर्नको लागि आवश्यक संशोधन गर्नु पर्यो, आवश्यक सुधार गर्नुभयो। अहिलेसम्मको अनुभवले हामीलाई कति राम्रो पाठ सिकायो, कति हामीले सिक्यौँ त्यसबाट, हिजो विगतमा भएका कमजोरीहरूलाई हामीले अहिलेसम्मको अभ्यासबाट पाएका कमजोरीहरूलाई सुधारेर यसको समाधान निक्लिन्छ। अघि मैले एउटा भने नि त, जस्तो एउटा आर्थिक भार कम गर्नको लागि एउटा संरचनालाई खारिज गर्ने कि भन्ने कुरा हो, यदि खारिज गर्नु नै एउटा समाधान हो कि होइन, अथवा यसको सङ्ख्या कम गरेर हुन्छ कि, यसलाई समन्वय परिषदको रूपमा ल्याएर हुन्छ कि, जस्तो प्रदेश सरकारको सट्टामा प्रदेश समन्वय परिषद बनाएर कम गर्न सकिन्छ कि, यो संरचनालाई परिवर्तन गर्दाखेरि जस्तै समानुपातिकको जुन ठुलो एउटा समावेशिताकोलाई यदि सम्बोधन गर्ने हो भने निर्वाचन क्षेत्रलाई नै त्यसरी आरक्षण जस्तो गराएर प्रत्येक समानुपातिको सट्टामा त्यो समावेशताको मुद्दालाई सम्बोधन गर्नको लागि एउटा निर्वाचन क्षेत्र नै छुट्याएर प्रत्यक्षमा जाने हो कि, सङ्ख्या कम गर्ने हो कि, यी सबै कुराहरू त उठेका छन् नि। एउटा देशको जिम्मेवार पार्टीको नाताले यो सबै कुरामा पार्टीको ध्यान त गएको छ। यसको समस्याको कारण चाहिँ कहाँ गइन्छ भने खोज्दै जाँदाखेरि, जस्तो पहिलो संविधान सभामा यहाँ आफै सदस्य हुनुहुन्थ्यो, दोस्रो संविधान सभाका बेलामा सभासदहरू सुझाव सङ्कलनका लागि गाउँ गाउँमा जानुभयो, त्यो सुझाव सङ्कलनपछि आएका पोकाहरू आज पनि नखोलेर त्यतिकै राखिएको छ, बोराका बोरा छन् भन्ने सुनिन्छ। अब त्यसलाई यहाँहरूले सम्बोधन गर्न सक्नु भएन नि, जनताको जन्म राष्ट्रतिर थियो, धर्मनिरपेक्षतातिर थिएन, जनताको जन्म राजसंस्थातिर थियो, गणतन्त्रतिर थियो कि थिएन त्यो अहिलेसम्म थाहा भएको छैन। तपाईँहरूले राजसंस्थालाई हटाउनु भयो, हिन्दू राष्ट्र फ्याँक्नु भयो, त्यो प्रक्रिया मिलाउनु भयो कि भएन, त्यो चाहिँ जनताको भावना अनुरूप भयो कि भएन, एउटा शक्ति जुन एउटा परम्परागत शक्तिलाई यहाँले निषेध गरेर संविधान बनाउनु भयो, निषेध गरेर राज्य सत्ता चलाउनु भयो, त्यसैको प्रतिफल आज पाइरहेछ जनताले र राष्ट्रले भनेर मान्छे भन्छ कि यहाँहरूले वैधानिक तौरबाट नेपालको राजसंस्था हटाएको हो, जनताले हामीलाई राजसंस्था चाहिँदैन भनेर काहीँ मतदान गरेको हो, जनमत सङ्ग्रह भएको हो, यहाँहरूले हिन्दू राष्ट्र चाहिँ वैधानिक तरिकाले हटाएको हो र एउटा महत्त्वपूर्ण शक्तिलाई निषेध गरेर अगाडि बढ्दा यो व्यवस्था कसरी सम्भव हुन सक्छ, यो व्यवस्थामा तपाईँले भन्नु जस्ता यो तपाईँहरूलाई कहिले खल्दैन, यो विषय कहिले छुँदैन भित्र नै, त्यसै भएर त यो देशमा अब उठ्ने गरिरहेको छ नि त, एउटा त्यही त समय यो व्यवस्था परिवर्तन होइन कि, परिमार्जन गर्नुपर्छ, अवस्थामा परिमार्जन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेको त्यसले सङ्केत गर्छ कि गर्दैन, संकेत मात्रै हुँदैन कि, अब प्रश्न हुनु पर्यो, सङ्केत त गर्यो यहाँले, यहाँको पेट बोलीमा त्यो छ म माने, तर पेटमा बोली मात्रै भएर भएन नि त, अब त्यतातिर एक्सन हुनु पर्यो क्या, त्यसको लागि त अब त्यही खालको चाहिँ एउटा राजनीतिक वातावरण बन्नु पऱ्यो, त्यही खालको एउटा त्यो एउटा नेतृत्वदायी संस्था जस्तो हाम्रै पार्टीले त्यसलाई अगुवाई गर्नु पऱ्यो, किन काङ्ग्रेसले हो त्यो उत्तर खोजिरहेको छु, त्यो गर्न सक्छ काङ्ग्रेसले, यदि त्यो पोका पन्ध्र खोल्न त सकिँदैन होला कि, अब त्यति बेला वास्तवमा संविधान सभाको सदस्य गैसदले मैले पनि हस्ताक्षर गरेको छु, यद्यपि मेरा कतिपय कुरामा फरक मतहरू थिए, अब वास्तवमा त्यो मतदान गराएको भए, जनमत सङ्ग्रह गराएको भए परिणाम अर्कै आउन सक्थ्यो होला, त्यो वैधानिक पनि हुन्थ्यो, वैधानिक पनि हुन्थ्यो त्यो, अब अहिले वर्तमान के अरे अब निवर्तमान राजा संस्था हो, राजाको पनि गुनासो छ भन्ने सुन्छ, स्वाभाविक छैन र यहाँले मरेको संसद 56 सालमा चुनाव भएको संसद, अब वैधानिकता पनि त्यसले 61 सालमा त त्यसै पनि गुमाउँछ, 5 वर्षको त थियो त्यो, मरिसकेको विघटन भइसकेको संसद चाहिँ जुन संस्था मार्फत यहाँहरूले फिर्ता बोलाउनु भयो, राज संस्थाले राजाले फिर्ता गरिदिए हो नि त मरेको संसद हो, अनि त्यही फिर्ता गराइदिने राजाले चाहिँ माकुराले बच्चा माकुराको बच्चाले माउ खान्छ भने जस्तो यहाँहरूले राज संस्थै खाइदिनु भयो, त्यहाँनिर तपाईँले त्रुटि गरे जस्तो लाग्दैन, अनि जेठ 4 गते तपाईँहरूले चाहिँ एउटा संसदबाट पारित गर्नुभएको छ राजाको उत्तराधिकारी को हुने राज संस्थाको छोरी पनि हुनसक्ने भन्ने, काहीँ कतै
अन्तर्यमा पाँच बुझे सहमति पनि छ, जेन्टलमेन एग्रिमेन्ट भन्ने अनि यसरी धोखाधडी गर्न मिल्छ त? गरे होइन र यदि वास्तवमा धोखाधडी भएको छ भने त्यसलाई सच्याउनु पर्छ। हो, कहाँबाट सुरुवात गरे त? टुप्पोबाट गर्ने कि फेसबाट गर्ने कि टाउकोबाट गर्ने कि त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गर्नुपर्छ। किनभने देशको ठुलो पार्टी, हरेक सङ्कट घडीमा, हरेक सङ्क्रमण कालमा, हरेक अप्ठ्यारो बेलामा निकास दिएको पार्टी हो। त्यसले गर्दा यो समस्या जुन जल्दाबल्दा समस्या देखा परेका छन् र यो राज संस्था र राज संस्था पनि एउटा शक्ति हो नि, शक्ति हो, त्यो स्वीकार परम्परागत शक्ति पनि हो। र एउटा हाम्रो मैले अघि पनि मैले चर्चा गरिसकेँ, त्यसले दोहोऱ्याउनु जरुरी भएन। एउटा यो संस्थागत रूपमा संस्थाको मान्यता, यो आलङ्कारिक राजाको कुराहरू अघि पनि उठिरहेका छन्। त्यो नेपाली काङ्ग्रेसको कुनै नौलो कुरो पनि होइन, स्थापना कालको मान्यता हुन् नि। बिपी कोइरालाले राजाको गर्दन र मेरो गर्दन जोडेको छ भन्नुभएको, स्थापना गरेको पार्टी हो। 46 सालको परिवर्तन पछिको 47 सालको संविधानमा राज संस्थाले मानेकै हो। अब समय परिस्थिति अनुसार जनता सङ्ग्रहमा जानुपर्छ कि भन्ने कुरा पनि उठेकै हुन्। अब त्यो समय परिपक्व हुँदै जाँदाखेरि त्यो अवस्था आउनै सक्छ। पार्टीले एउटा अब पार्टीभित्र पनि त्यस्ता खालका चाहिँ अब विचारहरू उठेका छन्। त्यो झुलो साँडो फर्किन सक्छ, सम्भावना जे पनि हो, राजनीति सम्भावना खेल भन्छन् नि, राजनीति सम्भावना खेल हो। नफर्के त देश त बर्बाद हुने हो त, त्यो देखा परिरहेको छ। त्यसलाई सम्हाल्ने त फेरि हामी बर्बाद भयो, निराश भयो, हामी सकेनौँ भनेर हात छोडेर भन्यो कि एउटा जिम्मेवारी बोधको साथ नेपाली काङ्ग्रेस अगाडि जानुपर्छ। तर अहिले त देखिँदैन त्यस्तो काङ्ग्रेसको छ, यसपालिको महासमितिले ल्याएको छ। अहिलेसम्मको अनुभवमा जे जति कहाँनिर त्रुटि भएका छन्, कहाँनिर कमजोरी भएका छन्, तिनलाई सम्बोधन गरेर परिमार्जन गर्दै त्यसमा केही आवश्यक संशोधन गर्दै संविधानमा पनि र पार्टीको आन्तरिक विधानमा पनि संशोधन गर्ने कुराहरू आएको छन्। अनि यहाँ यति लामो राजनीतिक अनुभव बटाउनु भएको छ, माथि उच्च पदसम्म पनि पुग्नु भएको छ, पोलिसी लेभलसम्म पनि पुग्नु भएको छ, र एउटा हाम्रो नेपालीमा उखान छ नि, गल्ती दोहोऱ्याउनुभन्दा गल्ती सच्याउनु महान हो। त्यही हो, ठ्याक्क मैले अहिले टिपेँ तपाईँ शब्दले, निकास कसरी आउँछ, कहिले आउँछ भन्नुहुन्छ। यो गल्ती के कमजोरी भएका छन् भने यो महासमिति भनौँ अथवा महाधिवेशन भनौँ, यी केही विगतका कुराहरूको समीक्षा गर्दै कहाँनिर कमजोरी भयो, कहाँनिर त्रुटि भयो, कहाँनिर हामी चुक्यौँ भने सच्याउनु महान हो। त्यो महान आज जुङ्गाको लडाइँ भइरहेछ, किन फर्किने राज संस्थामा, हामी किन राजा फर्काउने भन्ने एक थरीको आवाज उठिरहेछ। अब त्यो इगो प्रब्लमले गर्दाखेरि देश र जनताले दुःख पाए, केही कुरा त महादेवले समुद्र मथन गर्दाखेरि कालकुट बिच निस्किँदा जसरी बिच पिएर नीलकण्ठ हुनु पर्यो, त्यो हिम्मत त गर्न पऱ्यो नि त, परेन? नत्र त जनता देश डढ्ने बेला आइसक्यो। त्यही त, त्यो एउटा चाहिँ चिन्ताको विषय हो। पार्टीले सबै त्यो कुरालाई महसुस गर्दै महासमितिका सदस्यहरूले सबै त्यो व्यापक छलफल गरेका छन् र मैले फेरि त्यही भने कि समस्याबाट भाग्ने हो कि समस्यालाई समाधान गर्ने, आवश्यक परिमार्जन र त्यसपछि रूपान्तरणको कुराहरू आउँछ। तर यहाँको पार्टीभित्र यो छलफल हुनुपर्थ्यो क्या, जुन ढङ्गले यहाँ र मैले सम्वाद गरेका छु यो हुनुको साट हो। तपाईँको महामन्त्रीले 84 चाहिँ अब कसैसँग गठबन्धन हुँदैन, काङ्ग्रेस एक्लै लड्छ भन्ने, उहाँले शेरबहादुर देउवालाई ऱ्याखरेखी पारेर चाहिँ आफ्नो प्रस्तावमा सहमत गराउनु खोज्नुभयो, राति मध्यरातसम्म बैठक चल्यो, शेरबहादुर देउवाले त्यो मान्न बाध्य हुनुभयो, प्रचण्डलाई फगाउन जानु पर्यो बालुवाटारमा पूर्णबहादुर खड्गाले बोकेर, होइन? अनि शेरबहादुर देउवाले गगन थापाको कुरा नमानिदिने, गगन थापाले शेरबहादुर नटेर्ने, पूर्णबहादुरले अर्को बहादुर नटेर्ने, विश्वप्रकाशले अर्को प्रकाश नटेर्ने, अनि कसरी हुन्छ काङ्ग्रेस कसरी बढ्छ क्या अगाडि? हेर्नु त, अब गठबन्धन आउने चुनावमा गठबन्धन गर्ने कि नगर्ने, प्री गठबन्धन इलेक्सन यहाँहरू गर्ने कि नगर्ने? होइन, त्यो व्यापक यो अहिलेको आधिकारिक छलफलको विषयमा, गठबन्धनको विषयमा व्यापक चर्चा चलेको कुरा अब सञ्चार माध्यममा तपाईँहरू सबै जानकारी छ। अब मैले नसुनेको कुरा पनि तपाईँले सुनाइदिनु भयो, कहाँ प्रचण्डसँग मिल्न गए, कहाँ गरे, यो सब यी सबै हामीले सुनेनौँ। जे होस्, पत्रकारलाई बढी जानकारी हुन्छ, त्यो तर जहाँसम्म गठबन्धनको जुन पेचिलो मुद्दा बनेको थियो त्यसमा के सहमति भएको छ भनेदेखि, पहिले नै अहिले घोषणा गरेर जानुको आवश्यकता छैन। यो गठबन्धन गर्ने भनेको आवश्यकता र औचित्यको आधारमा गर्ने हो, परिस्थिति जन्ने कुराहरू भएको हुनाले सुधै गठबन्धनै गर्नुपर्छ, अर्कैले गठबन्धन गर्नु हुँदैन। यी दुइटै यो एक्सट्रिम कुराहरू हो, अतिवादी कुराहरू हो। कहिल्यै गर्नुहुन्न भन्ने कुरा पनि भेटिएको हो, सधैँ गरेरै जानुपर्छ भन्ने कुरा पनि भेटेको होइन। त्यसले गर्दा सरकार बनाउनका लागि गठबन्धन गर्नु त्यो वैज्ञानिक छ, त्यो स्वाभाविक। म पनि त्यसैमा आउँछु, चुनावभन्दा अगाडि नै नेपाली काङ्ग्रेसका कार्यकर्ताले रुखमा भोट हाल्न नपाउने यस्तो पनि हुन्छ त? माओवादीले हो भन्दा यो विषयमा त तपाईँले पनि भन्नुभयो, हामीले पनि भन्यो, मैले पनि भने होला,
सबैले के भनेका छन् भनेदेखि गठबन्धन परिस्थिति जन्ने कुरा हो, परिस्थिति हेरिकन आवश्यक पऱ्यो भने, तर पहिलेदेखि नै गर्नु उचित हुँदैन, अहिले त्यो छलफल गर्ने विषय छैन, अहिले गठबन्धनमा सरकार छ, यसका चुनौतीका साथ अगाडि बढेको छ, कतिपय राम्रो होला, कतिपय राम्रो पनि भएको होला, केही सकारात्मक कुरा पनि होला, केही नकारात्मक कुरा पनि होला, तर यी अनुभवबाट सिक्दै अब हामीले आगामी दिनहरूमा नगर्ने 84 भनेर अहिले घोषणा गर्नुको सट्टा निर्वाचनमा जाने, आवश्यक पऱ्यो भने गर्ने, नगर्ने 84 आज आउनु बाँकी नै छ, अहिले त्यो आधिकारिक निर्णय गर्नुभन्दा नि परिस्थिति अनुसार आवश्यकता अनुसार गर्ने भन्ने कुरा निर्णय भएको कुरा हो। त्यो यथार्थ म त्यो व्यवहारिक कुराहरू पनि कसको प्रस्ताव पारित भयो त त्यहाँ गगन थापाको अथवा रोकियो अथवा के भयो? अब गर्नुहुन्न भन्ने कुरा अब आज गर्नुपर्छ त्यो पास गर्नुपर्छ भन्ने कुरा पनि थिएन, त्यो गर्नु उचित भएन भन्ने कोणबाट कुराहरू आएको हो। र निष्कर्ष के हो भनेदेखि अब परिस्थिति अनुसार आगामी निर्वाचनहरूमा परिस्थिति अनुसार गर्ने, पहिले नै गर्ने अथवा नगर्ने भन्ने छिनोफानो पहिले नगर्ने, आवश्यक पर्छ भने गर्ने। एक गट एकजुट भएर सकियो काङ्ग्रेसको कि आन्तरिक मतभेद मनभेदहरू रहेर सकियो? मतभेद होइन, मतभेद थिए तर मतभेदको समाधान थियो निक्लिने, आखिरमा सौहार्दपूर्ण वातावरणमा ती विवादित मुद्दाहरू थिए, बहुचर्चित मुद्दाहरू थियो, त्यसमध्ये एउटा निकास नै निक्लिने। एकजुट छ, एक गट छ, अब एकजुट भएको सन्देश त गयो त पार्टी एकता महामन्त्रीहरूको कार्यशैलीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? सभापतिको कार्यशैलीबाट सन्तुष्ट सन्तुष्ट सभापति शेरबहादुर देउबा महामन्त्रीहरूको कार्यशैलीबाट सन्तुष्ट हुनुहुन्छ? होइन, उहाँहरूले त्यो जुन एउटा छलफलको बिचबाट एउटा समाधानको बाटो निकाल्नु भयो, यसबाट त उहाँहरूको बिचमा एउटा समझदारी बन्यो भन्ने कुरा त आइसकेन। तर बाहिर एउटा हल्ला के छ भनेपछि महासमिति बैठक भयो, फोटो सेसन गर्ने महासमिति सदस्यहरूलाई गोदावरीको त्यो बिपीको फोटोसँग फोटो खिच्ने, फोटो सेसन गर्ने, अनि अन्तिममा महामन्त्री पूर्व महामन्त्री शशाङ कोइरालाले आयोजना गरेको चियापानमा चिया खाने र छुट्टिने बाहेक त्यसो त हुँदैन। यत्रो एउटा छलफल भएको छ, यति ठुलो देशभरिबाट आएका छन्, चार चार दिन लगाएर दिनरात व्यापक छलफल भएको छ, जल्दा बल्दा विषयहरूमा चाहिँ एउटा निकास निक्लेको छ, अघि हामीले चर्चा गरेका विषयहरूमा एउटा सहमतिको बाटोमा चाहिँ आखिर त्यो सहमतिको बाटोमा एउटा निकास निक्लिनु भनेको एउटा आन्तरिक सहमति र एकताबद्ध भयो। जनताले के पायो भने कि त्यो रोल्पा हुम्ला जुम्ला रोल्पा कालीकोटको जनताले त्यसको चुलोमा चाहिँ के गर्यो त यसको सन्देश? वास्तवमा आजको भोलि त केही पुगेन, परिवर्तन आजै परिवर्तन हुँदैन, तर जुन खालको एउटा निष्कर्ष निकालेको छ महासमिति बैठकले, देशलाई यो निर्देशन गर्नको लागि यो पार्टीलाई एउटा जिम्मेवारी गहन जिम्मेवारी सुम्पेको छ, त्यसले आगामी दिनहरूमा परिणाम सकारात्मक ल्याउँछ भन्ने कुरामा आशावादी हुन सकिन्छ, हुनुपर्छ हामीले। अनि भ्रष्टाचार हेर्नुहोस् त, त्यसको त अब काङ्ग्रेसकै नेतृत्व यहाँको सभापति, यहाँको सभापतिको श्रीमतीसम्म यो भ्रष्टाचारको निशाना जान्छ, पार्टीका नेताहरूप्रति भ्रष्टाचारको विषयमा कुरा उठ्छ, पार्टीका मन्त्रीहरूले काम गर्न सकेनन् भनेर प्रश्न उठ्छ, पार्टीका मन्त्री फिर्ता बोलाउनु पर्यो भनेर आवाज उठ्छ, के भयो त खै यो विषयमा? व्यापक भयो, त्यो त अब महासमिति बैठकले आजको भोलि तुरन्तै, यो त एउटा देशको जुन प्रचलित कानुन नियम विधान छ त्यसको अन्तर्गत रहेर कोही पनि अब भ्रष्टाचार गर्ने उसको एउटा सामाजिक प्रतिष्ठामा जाने कुरो त सन्देश, कानुनी रूपमा पनि उसले सजाय पाउने कुरो चाहिँ, जो दोषी छ उसले निश्चय पनि सजाय पाउँछ पाउनुपर्छ, जो निर्दोष छ उसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दुःख दिनु पनि दिनु हुँदैन भन्ने खालको कुराहरू जुन छ, के अरे एउटा निर्दोषले सजाय नपाउन अपराधी नछुटौँ, यो सूत्र त अब हामी यो एउटा प्राकृतिक काङ्ग्रेसमा सन्तुष्ट हुनुहुन्छ तपाईँ? तपाईँ यस्तो बेला काङ्ग्रेस प्रवेश गर्नुभयो कि 74 चुनावको मुखमा हिमालयले टिकट जब यहाँलाई दिएन, एमालेबाट मन्त्री भइसकेको मान्छे, एमालेबाट माथिसम्म त्यो त्यो स्थानसम्म पुगेको मान्छे, चुड्कीका भरमा तपाईँ झोक चलेर काङ्ग्रेसमा प्रवेश गर्नुभयो र तपाईँकै स्वकीय सचिव जस्तो जिम्मेवारीमा काम गरेका मान्छे त्यो ठाउँबाट एमालेको सांसद बनेर आउनुभयो, तपाईँ काङ्ग्रेसबाट चुनाव हार्नुभयो, त्यसपछि अर्को चुनाव बोल्न काङ्ग्रेसले यहाँलाई टिकट दियो, तावामा छटपटाएको मासु भुङ्रामा खस्यो भने जस्तो एमालेसँग झोक चलेको मान्छे काङ्ग्रेसमा आउँदा काङ्ग्रेसमा पनि यहाँले त्यो खासै सम्मानित हुनु परेको अवस्था देखिँदैन, काङ्ग्रेसभित्र खुसी हुनुहुन्छ? नै झोक चल्ने र खुसी हुने कुराहरू के छ भनेदेखि यो राजनीति एउटा सम्भावना कुरा हो, राजनीतिमा कुनैलाई के हुन्छ मान्छे कता जान्छ कता आउँछ भन्ने खालको कुरोहरू चाहिँ एउटा त्यो भन्नु नसकिने अवस्था हुँदो रहेछ अघि, त्यो एउटा लामो पृष्ठभूमि कुरासम्म त्यसमा कोट्याउन चाहन्न विगतमा, जे होस् जुनसुकै कारणले पनि म नेपाली कङ्ग्रेसमा वास्तवमा मलाई टिकट दिनुहोस् म मन लड्छु भनेर आएको पनि होइन, नेपाली कङ्ग्रेस जस्तो पार्टीले ल हामी त्यो टिकट तपाईँलाई दिन्छु कहिले दिनु म क्षेत्रबाट भनेपछि मैले स्वीकारेर गएको हो, किनभनेदेखि एउटा राजनीतिमा के हुन्छ भने एउटा देशको स्वाभिमानको लागि पार्टीमा लागेका मान्छे, देशको समृद्धिको लागि पार्टीमा लागेका मान्छे आफ्नै अब अपमानित हुनु परेपछि त्यो अपमानको पीडा बहुत हुँदो रहेछ,
मैले ठिक गरेँ कि बेठिक गरेँ त्यो एउटा मूल्याङ्कनको विषय हो। तर त्यहाँ पनि त तपाईँलाई सम्मानजनक स्थितिमा राखेको जस्तो देखिँदैन। अहिले तपाईँले 79 टिकट पनि दिएन। होइन, त्यो टिकटको कुरा बेग्लै कुरा हो। एउटा परिस्थितिको गठबन्धनको परिस्थिति भनेर त्यहाँ गठबन्धनको भागमा गयो सङ्घीय संसदको निर्वाचन। मलाई प्रदेश सभामा चाहिँ लड्ने कि भन्ने कुरा आएको थियो, मैले चाहिँ लड्दिनँ भनेर भने। जहाँसम्म सन्तुष्टिको कुरो छ, राजनीतिमा अब आफूले पद पाएमा सन्तुष्ट हुँदैन, नपाएमा असन्त भन्ने कुरो छैन। तर मैले प्रतिबद्ध के जारी गरेको छ भनेदेखि, ठिक छ, एउटा कुनै एउटा परिस्थितिमा नेपाली कङ्ग्रेसमा प्रवेश गरेँ। मैले त्यति बेला पार्टीको पनि सङ्गठनको एउटा महत्त्वपूर्ण जिम्मेवारी दियो र पार्टीले एउटा सम्मान गरिकन जिम्मेवारी दिनु, टिकट दिनु नै आफ्नो ठुलो कुरा। त्यति बेला मैले प्रतिबद्धता जारी गरेको थिएँ कि नेपाली कङ्ग्रेसले मलाई एउटा सम्मान, आफूले जुन ठाउँमा धेरै लगानी गरेको पार्टीले अपमान गरेको बेलामा मलाई सम्मान गर्यो, त्यो ठुलो कुरो हो। यो यसको म ऋणी छु, यो संस्थाको कङ्ग्रेसको ऋणी छु र यो ऋणलाई म ब्याज समेत फिर्ता गर्छु भनेर मैले प्रतिबद्धता जारी गरेको थिएँ। त्यसको तात्पर्य के भनेदेखि, पार्टी सङ्गठनमा पुरा समय दिएर लाग्छु, पार्टी सङ्गठनलाई बलि बनाउने काममा लाग्छु भनेको थिएँ। यद्यपि निर्वाचनमा पराजय भयो, तर म अहिले अहोरात्र पार्टी सङ्गठनको काममा पुरा समय दिएर लागिरहेको छु। पार्टीले देशव्यापी रूपमा सञ्चालन गरेका सबै अभियानहरूमा, चाहे त्यो घर घर जाओ काङ्ग्रेस जित भन्ने अभियान होस्, त्यसमा म दार्जिलिङ जिल्लामा गएको थिएँ, आन्तरिक यो जागरण अभियानमा बाँकी जिल्ला खटेको थिएँ, अस्ति भर्खरै सम्पन्न भएको रोल्पामा गएको के अरे पार्टीको आन्तरिक सङ्गठन सुदृढीकरण अभियानमा गएको थिएँ, अस्ति भर्खरै सम्पन्न भएको 10 दिने जो यो के अरे समुदायमा कङ्ग्रेस भन्ने यो राष्ट्रिय अभियान थियो, त्यसमा बर्दिया जिल्लामा खटेको थिएँ। अर्थात् म सन्तुष्ट छु या छैन, यो कति मैले पीडा भोगेको छु, बोध गरेको छु, अथवा म सन्तुष्ट छु, यो दुइटै कुराहरू होइन। म निरन्तर आफ्नो काममा लागेको छु, काम कर्म गर, फलको आशा नगर। मैले चाहिँ पार्टीलाई पुरा समय दिएर इमान्दारीसँग मैले काम गरेको छ, फल अथवा कुनै पद पाउनु नै एउटा फल प्राप्ति भन्दा पनि जुन आत्मसन्तुष्टि र जनताको माझमा निरन्तरता जुन मैले जनताको माझमा रहेर काम गरेँ, त्यसमा म मलाई चाहिँ गर्व छ। पानी जस्तो घुलेर बस्नु भएको छ कि तेल र पानी जस्तो हुनुभएको छ काङ्ग्रेसमा यहाँले? अब जस्तो हिजो मदन भण्डारीको कुरा गर्नुहुन्थ्यो होला, एमालेका पुष्पलालका कुरा गर्नुहुन्थ्यो होला, आज बिपीले स्थापना गरेको भन्नु परेको छ, हिजो सूर्यमा भोट हाल्नुहुन्थ्यो होला, आज रुखमा भोट हाल भन्नु परेको छ, त्यो कतिको सहज छ? हिजो लाल सलाम गर्नुहुन्थ्यो होला, आज जय नेपाल भन्नु परेको छ। अब तपाईँले त्यो पानी पर्न कतिको सजिलो भयो काङ्ग्रेसमा? मलाई सजिलो लाग्यो। किन लाग्यो भनेदेखि, त्यति बेला जुन बेला म नेकपा एमालेमा प्रवेश गरेँ, त्यति बेला एमालेभन्दा अगाडि के हुनुहुन्थ्यो तपाईँ? त्योभन्दा अगाडि म वास्तव पृष्ठ नेपाल सरकारको म अधिकृत भएर काम गरेको थिएँ। म वास्तव पार्टीमा राजनीतिमा लाग्ने भन्दा पनि कस्तो हुँदो रहेछ भनेदेखि, यो भाग्य भन्ने कुरा पनि हुँदो रहेछ के हो। म नेपाल सरकारको अधिकृत भएर एउटा परियोजना प्रमुख भएर सिरा क्षेत्री लाहाङ जिल्लाको कार्यालय प्रमुख भएर मैले काम गरेको थिएँ नेपाल सरकारको अधिकृत। म चाहिँ अब आफ्नै यो नेपाल सरकारको यो जुन काम छ यसबाट सन्तुष्ट नभएर आफ्नै गाउँघरमा गएर जग्गा जमिन आफ्नो छ, पैतृक सम्पत्ति छ, त्यहाँ अलि आधुनिक प्रणाली अनुसार खेती गर्नुपर्छ भन्ने गएको मान्छे हुँ। तर समयको खेल भनौँ, बहुदलीय व्यवस्था आयो, पार्टीहरूले मान्छे खोज्दै आइसकेपछि मेरो पारिवारिक पृष्ठभूमि सबै कङ्ग्रेस, मेरो दाजु, मेरो भाइ, मेरो माउली, मेरो ससुराली, मेरो घर परिवार गाउँ समाज सजिलो भयो, त्यो थियो। तर पनि मदन भण्डारीले जुन जनताको बहुदलीय जनवादी कार्यक्रम ल्याउनु भयो, त्यसबाट म प्रभावित भएर त्यति बेला एमाले प्रवेश गरेको। त्यति बेला मलाई सबैले पागल भन्यो, यो मान्छे के अरे बुढालाई गोली हान्ने मान्छे, जग्गा जमिन खोज्ने मान्छे भन्ने थियो नि प्रचार। यथार्थमा त्यस्तो थिएन, तर पछिल्लो समयमा त्यहाँ पनि विकृति विसङ्गति माहौल आयो। मैले अब त्यसमा लामो चर्चा नगरौँ। अब कङ्ग्रेसमा आइसकेपछि मलाई जहाँसम्म तपाईँको मूल प्रश्न छ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, तपाईँलाई असर मलाई कुनै पनि असर लाग्यो, किनभने 70 सालको संविधान सभाका सबै साथीहरू चाहिँ परिचित थिए, त्यहाँ मेरा भाइ बन्धुहरू इष्टमित्रहरू त्यहाँ पनि छन्, मिल्ने साथीहरू पनि छन्। जहाँसम्म विचारको कुरो छ, विचारमा पनि कुनै बेमल छैन। वास्तवमा भन्नुहुन्छ भने नेकपा एमाले त्यत्काल मदन भण्डारी ल्याउनु भएको जनताको बहुदलीय जनवाद र नेपाली कङ्ग्रेसको स्थापनाकालको जुन मान्यता छ प्रजातान्त्रिक समाजवाद मिल्दोजुल्दो भएकै कारणले तत्कालीन माओवादीहरूले एमाले त कङ्ग्रेसको पुच्छर हो भन्नुहुन्थ्यो कि, जबकि उहाँ पनि भूमि फेरिकन अहिले चाहिँ प्रचण्ड पथ भन्दा भन्दै 21 शताब्दी जनवाद भन्ने भूमि फेरिकन आउनुभयो। यदि वास्तवमा उहाँहरूकै भाषामा एमाले कङ्ग्रेसको पुच्छर हो भने उहाँ त पुच्छरको पनि पुच्छर हुनुभयो, किनभने सैद्धान्तिक रूपमा त एउटै तहमा आइसक्यो। अब मोटामोटी रूपमा कहिलेकाहीँ म सुन्छु कि तपाईँहरू जस्तै एउटा राजनीतिक विश्लेषकले भन्ने कुरा,
भरत दालको एउटा मैले सुनेको थिएँ। नेपालका पार्टीहरू झन्डा र नाममा चाहिँ फरक भयो, सबै एउटै भन्नुहुन्थ्यो नि, वास्तवमा घटलाग्दो कुरा बोल्नु भएको छ कि उहाँले। अब अर्थात् नेपाली काङ्ग्रेसको मूल मान्यता जुन छ प्रजातान्त्रिक समाजवादकै लाइनमा एमाले माओवादी आएको हुनाले, अब प्रजातान्त्रिक एउटा दार्शनिक रूपमा राजनीतिक व्यवस्था एउटा मान्यताको रूपमा त्यो नेपाली काङ्ग्रेस ठिक ठाउँमा छ नि, असन्तुष्ट हुनुपर्ने कुनै कारण छैन। जहाँसम्म मैले कुनै अवसर पाएँ कि पाएन भन्ने कुरा त्यो गाउने विषय हो, काम गऱ्यो भने अघि भनिहालेँ मैले, सम्भव छ होइन त, परिवर्तन सम्भव छ। म एकदमै अर्को पार्टीमा त देखिँदैन नि, अर्को पार्टीमा जाने भइदियो अब गएकै चुनावमा जुन छ नि अघि चर्चा गऱ्यौँ नि हामीले उनीहरूको निर्वाचन, मलाई नेकपा एमालेबाट पनि प्रस्ताव आएको थियो साथीहरूबाट, यसबाट लड्नुहोस् न, हिजो गल्ती गर्नुभयो, फर्किने सम्भावना कतिको छ त्यही भन्दैछु, त्यही चर्चा गर्दैछु। तपाईँ अब हिजो एउटा तपाईँले गलत निर्णय गर्नुभयो, जानु अब पनि सुधार्न सकिन्छ, आउनुहोस् तपाईँले टिकट दिइन्छ, तपाईँ एमालेबाट लड भन्ने कुनै प्रस्ताव साथीहरूको आएको थियो, जिम्मेवार ठाउँबाट आएको थियो, मैले स्वीकारमा नागरिक उन्मुक्त पार्टीबाट पनि आएको थियो मैले, किनभनेदेखि उहाँले मलाई चिन्नुभएको छ, बुझ्नुभएको छ त्यहाँका स्थानीय साथीहरूले, तर मैले पनि पटक पटक यो पार्टी परिवर्तन गर्ने मान्यता परिवर्तन गर्ने भेटेको कुरा हो, म जहाँ छु त्यहाँ इमान्दार पद प्रतिष्ठा पाउनु गाह्रो छ, गाह्रो छ, ठिक छ, गाह्रो छ, गाह्रो भएर पार्टी सभापतिको श्रीमतीको समाउनुपर्छ, अरू नेताहरूको अब त्यो कुरा अब आफ्नो ठाउँमा कसले मूल्याङ्कनको विषय हो, तर पनि केही छैन, म सन्तुष्ट छु त, म खुसी छु, पार्टीले लगाए म असन्तुष्ट बेलामा आफ्नो चुपचाप लागेर बस्थेँ, निस्केर भएर बस्थेँ, पार्टीले खटाएको हरेक बेलामा लागेको छु, पार्टीको हितमा बोलेको छु, पार्टीको बिचमा जनताको माझमा गएको छु, साथीहरूले माया मान्नुहुन्छ मलाई, यो हिजो एमालेमा हुँदाखेरि फरक आज सबैले माया गर्नुहुन्छ साथीहरूले है, कार्यकर्ताले माया गर्नुहुन्छ, मैले एक ठाउँबाट त मैले अब जान अन्जान अथवा ठिक गरेँ कि बेठिक गरेँ मैले छोडेर आउने, अनि यहाँ यत्रो मलाई माया गर्ने नेता कार्यकर्ताको पङ्क्ति जाने, म यहाँ छोडेर अन्त जानु मिल्छ भनेपछि जहाँ हुनुहुन्छ आएर बसिरहेको छु, म एकदम खुसी छु, सन्तुष्ट छु, हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ लाग्नु।